यी क्वेसनहरू त नेपाली जनतालाई सोध्ने हो। एमसीसी हाम्रो निम्ति हितकर छ कि छैन भन्ने कुराहरूको जति क्वेसनहरू यसमा उठेका छन् नेपाली जनतालाई सोध्नुपर्ने हो। श्रीलङ्काले जे गर्यो त्यो ठिक गर्यो। एमसीसीसँगको $480 मिलियन को एग्रिमेन्टको हाम्रो प्रायोरिटी थियो। हामीले डिमान्ड गरे हो। उनीहरू भन्छन् बारम्बार हामीले डिमान्ड गरेको, हामीले दियौँ होइन। उहाँहरूको स्पष्टीकरण मैले किन दिनुपर्ने? तपाईँहरूले भन्नुपर्ने होइन र यो त आइपीएस को अंग होइन भन्छन्, डकुमेन्टमा आइपीएस को अंग हो भन्छ। हामी 50 अरब दिन्छौँ तर तिमीहरूको राजनीतिक आर्थिक सामाजिक ती नीतिहरूमा हामीले प्रभाव हुने गरी कानुन बनाइदेऊ। हामीलाई के को यो चाहिँ नेपाली अभागी नेपाली खाने बेलामा चाहिँ रिस उठ्छ भने चाहिँ फ्रीमा दिन्छु भने चाहिँ झट्ट सम्झिँदा हो क्या रे जस्तो लाग्ला। हरेक पेजमा एउटा नागरिकको रूपमा घोच्ने कुराहरू थुप्रो छन्। हरेकमा मन घोच्ने हरेक पेजमा छ हैन। र अन्तर्राष्ट्रिय कानुन यसमा आकर्षितै हुँदैन। अमेरिकाले दिने नेपालले लिने त्यहाँ अन्तर्राष्ट्रिय कानुन मात्र चाहिँ बलजफ्ती अन्तर्राष्ट्रिय कानुन अन्तर्गत किन ल्याइयो त भन्दाखेरि यो आयो कहिले? अब तपाईँहरूकै पहिला नेता हुनुहुन्थ्यो मेरो मित्र विद्वान बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँका अभिव्यक्ति हेर्दा मलाई अहिले पनि शङ्का छ कि उहाँले पढ्नु भएको छ कि छैन। यो पढ्नुपर्ने 3वटा डकुमेन्ट छन्। इराकमा किन अमेरिका गयो भन्दाखेरि वेपन अफ मास डिस्ट्रक्सन छ भन्ने हामीलाई शङ्का लाग्यो। त्यो हामीले छुनै नहुने हो। हामीले मागेको त होइन, उहाँहरूले हामीले आफैले मागेको भन्नुहुन्छ। त्यो पनि धेरै झुट त होइन, अलिअलि झुट हो। किनभने हामीलाई माग्न लगाइएको। यहाँका रामशरण महल चाहिँ यो हुँदै होइन ल हेर्नुहोस्, यस्ता खालको यो नाङ्गो प्रकारको दलाली भइरहेको बेलामा अब यो एमसीसीलाई कसरी हामीले चाहिँ पास हुनबाट रोक्ने, यो एउटा धेरै ठुलो चुनौती हो। चीनले पनि भोलि उसको स्वार्थ र हाम्रो पर्यो भने माया गर्दैन हामीलाई, पहिला आफ्नै स्वार्थ हेर्छ चीनले पनि। त्यसकारण चाहिँ हामीले यो तरबारको चाहिँ जुन आतङ्कबाट देशलाई मुक्त गर्नको निम्ति यसलाई खारिजै गर्नुपर्छ। यो सम्झौता जस्तो त हामीले गरिआएकै हौँ सबै भन्ने त्यो पनि गलत। हामीले यो सम्झौता जस्तो गरिरहेका छैनौँ। तर यहाँ अघि लीलामणि सरले भन्नुभएको कुराहरू राख्ने मौका दिनुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद। पूर्ववक्ता साथी खास गरी लीलामणि पोखरेलजीले धेरै कुरा भनिसक्नु भएको छ। म त्यही कुरा दोहोऱ्याउन चाहन्न। सबभन्दा पहिला यसको यो छलफलमा लगभग यो 2-3 वर्षदेखि यो राष्ट्रिय चर्चाको विषय छ। राजनीतिक तहमा बहस भइरहेछ, बौद्धिक तहमा बहस छ, मिडियाको तहमा बहस छ र केही समयदेखि खास गरी पछिल्लो 1 वर्षदेखि यो आम जनस्तरको पनि चासो भएको छ यसको। र म पनि यो विभिन्न मिडियामा विभिन्न माध्यमबाट मैले यसमा सहभागी एउटा भइरहेको छु। त्यसो भएर नि आयोजकज्यूहरूले चाहिँ आँखा पर्यो होला। तर म आजको प्रस्तुतिमा म तपाईँहरूलाई थोरै के एउटा डिस्क्लेमर पहिले स्पष्टीकरण दिन चाहन्छु भने म अहिले कुनै राजनीतिक पार्टीमा सम्बद्ध छैन र म खास गरी यो विषय अब यस्तो तहमा एकातिर तपाईँ काठमाडौँ छोडेर गाउँका चिया दोकानहरूमा जानुभयो भने पनि यसको चर्चा छ। एउटा गृहिणीको तहमा एमसीसी भनेको के हो र यो यसको चासो चिन्ता आम नागरिक तहमा छ, जहाँ कि यसका भारी भरकम यसका डकुमेन्टहरू यी अङ्ग्रेजीमा लेखिएका। म कानुनको विषयमा सामान्य जानकारी राख्छु, तर कानुनका साथीहरू नै विज्ञ साथीहरूसँग यसका कुराहरू गर्दा उहाँ पनि अलमल पर्ने कुरा छ। अन्तर्राष्ट्रिय सन्धिका कुराहरू छन्, विकासकै कुरा छन्, कति नितान्त प्राविधिक कुराहरू छन् जुन वैदेशिक सहयोगका हाम्रा अन्य सम्झौताका फर्म्याट कस्ता हुन्छन् भन्ने, कन्ट्र्याक्ट करारको स्वरूप कस्तो भन्ने सम्झेछन्। त्यसैले आम जनस्तरमा यो सबै बुझ्नलाई आवश्यक के भन्छ सम्भव छैन। अब यो काम राज्य पक्षको, मिडियाको, यसको दुधको दुध पानीको पानी हुन्छ। किनभने कुनै पनि अवधारणा अथवा निष्कर्षमा पुग्नको लागि पहिलो शर्त के हो भने सही तथ्य सूचना हुने। सही तथ्य सूचना हुँदाहुँदै पनि हामीमा विभिन्न मूल्य मान्यताहरू हुन्छन्, फरक निष्कर्ष आउन सक्छन्। त्यसमा हामी फरक विचारमा सँगै बस्न सक्ने हुनुपर्छ। सभ्य समाजको गुणै त्यो हो। तर इम्पोर्टेन्ट कुरा के हो भने त्यो फरक निष्कर्ष किन आयो? त्यो फरक निष्कर्ष मूल्य मान्यताले गर्दा आयो कि अथवा त्यो फरक निष्कर्ष दुईजनाले पाएको, दुईटा पक्षले पाएको सूचनै फरक हो कि तथ्यको बुझाइ नै फरक हो कि? अब हाम्रो बहस त्यहाँ गएकै छैन। यो दुवै पक्षको एकदम सतही। अब यो खास गरी केही राजनीतिक बहसमा अघि बोलेर जानुभयो मेरो अग्रज नेता पहिला
36 सालमा म विद्यार्थी हुँदा एकदम फायर ब्रान्ड लिडर हुनुहुन्थ्यो लीलामणि पोखरेलजी र मैले हेर्दा सबैभन्दा उहाँले प्रोफेसरको काम गरिरहनु भएको छ। उहाँले एउटा इन्टेलेक्चुअलको पनि राजनीतिको पनि धेरै विस्तृत उसमा पुस्तिका पनि निकाल्नु भएको छ, मैले सरस्वती हेरेँ। अब तर त्यसमा पनि अब अहिलेको बहसमा अब उहाँको पोजिसनले गर्दा नै लीलामणि पोखरेलले यो भन्नुभयो भने एउटा राजनीतिको पार्टी चाहिँ या उहाँ त कम्युनिस्ट भएर क्लासिकल कम्युनिस्ट, उहाँ त अमेरिकाले छोयो भने भस्म भइहाल्ने मान्छे के कुरा सुन्ने, मसँग नै भन्छन् पत्रकारहरूले। उहाँले भन्नुभयो भने र त्यसको किनभने जो राजनीतिको ठाउँबाट उभिएर बोल्नुहुन्छ भने त्यसको सजिलो पनि हुन्छ अप्ठ्यारो पनि हुन्छ। सजिलो के हुन्छ भने यो सम्झौतामा भएका धेरै कुराहरू यसका 6-7 वर्ष अगाडि नै उहाँहरू राजनीतिकहरूले बहस गर्नुपर्ने थाहै पाउनु भएन। सही गरिसकेपछि बल्ल यो सार्वजनिक भयो। यस पुरो अर्थ मन्त्रालयको सहसचिवले निर्णय गर्ने कुरा छैन नि, धेरै भारी भरकम कुराहरू छ। मैले उहाँहरूसँग कुरा गरेको छु, पूर्व सचिवज्यूहरू होइन यसरी भन्नुहुन्छ कि उहाँहरू यो त केही पनि होइन, म अहिले त्यसमा आउँला। त्यसैले पहिलो मैले यहाँहरूलाई के कुरा सेयर गर्न चाहेको भने मैले जे कुरा भन्छु त्यो चाहिँ नि सकभर मेरो प्यासन यसमा के हो भने सत्य तथ्य स्थापित गर्ने। मेरो अवधारणा तपाईँहरूले नसुन्नुहोस्, मेरो अवधारणाले मेरा निष्कर्षहरू हामी आफै हुन्छौँ। त्योभन्दा पनि अहिलेको यो बहसमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने सत्य तथ्य के हो, सूचना अगाडि राखिदिएपछि मैले सांसदहरूलाई पनि त्यही भन्छु, तपाईँहरूले यसको बुझ्नुहोस्। अनि खास गरी अहिले नेपाली काङ्ग्रेस अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी उहाँले त सुरुदेखि नै पास गर्ने भन्नुभएको छ। उहाँहरूलाई पनि मेरो आग्रह के हो भने ठिक छ, नेपाली काङ्ग्रेसको दृष्टिकोणले तपाईँहरू राजनीतिक रूपमा तपाईँहरूसँग प्राधिकार छ, नेपालको अन्तर्राष्ट्रिय कस्तो सम्बन्ध कस्तो हुनसक्छ भन्ने असंलग्न यो असंलग्नताको न्युट्रालिटीको पञ्चशीलको अब यो सान्दर्भिक छैन, हामी एकातिर आड लाउनुपर्छ, पाइन्छ पाइँदैन र? त्यो त राजनीतिक पार्टीले त्यसै बेला राजनीतिक पार्टीको प्राधिकार हो त। तर त्यो भनेर गर्नुहोस् न, पहिला त्यो स्थापित गर्नुहोस् होइन। हाम्रो परराष्ट्र सम्बन्ध पहिलेको जस्तो छैन भनेर नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीबाट पास गर्नुहोस्, अनि त्यसपछि गर्नुहोस्। त्यो तालमेल मिल्नु पर्यो, संवैधानिक व्यवस्थाहरू मिलाउनुहोस् भन्ने। त्यसैले मेरो यहाँहरूसँग सेयर गर्ने कुरामा म केही कुराहरू म दोहोऱ्याउँदिनँ, पुरानो भइसकेको कुराहरू, अहिलेसम्म बहसमा देखिएका अलिकति अमिल्ला कुराहरू म यहाँहरूलाई सेयर गर्ने अनुमति चाहन्छु। अब सबभन्दा पहिलो कुरो, अहिलेसम्मको बहसमा अघि लीलामणि सरले थोरै कोट्याउनु भयो, यो एमसिसी के हो र कस्तो प्रकृतिको हो। यो 2003मा एमसिसी एक्ट आयो र एउटा संयोग भनौँ, म 2001देखि 3सम्म म त्यतिखेर टोकियोमा त्यहाँको भौतिक पूर्वाधार मन्त्रालयको थिङ्क ट्याङ्कमा काम गर्थेँ। मैले पिएचडी पोस्टडक्ट गरिसकेपछि र मेरो 2 वर्षको मेरो काम चाहिँ यो विकसित देशहरूले विकासशील देशहरूलाई पूर्वाधारमा दिने फरेन एडको अर्थ राजनीति के हो। अब यसको मूल पोलिसी निर्णय गर्ने चाहिँ ओइसिडी ड्याक भन्छ, पेरिसमा अफिस छ, हामीले त्यहाँ पनि मेरो टिम नै थियो, मैले लिड गरेका थिएँ त्यो रिसर्च। त्यतिखेर के थियो भने जापान सरकारले यो जाइकाको रिस्ट्रक्चरिङ गर्दै थियो र जापानमा पनि एउटा तहको माथिल्लो लेभलको त्यहाँका राजनीतिक सम्भ्रान्त भनौँ, उनीहरूलाई के थियो भने यो जापानले जति हाम्रो ट्याक्स पेयरले दिन्छौँ त्यो साँच्चीकै उपयोग हुन्छ कि हुँदैन भन्ने। र जापानको तपाईँ वैदेशिक एड भन्नुभयो भने यहाँ हाम्रो सरकार परिवर्तन हुँदा केही हुँदा जापान दोस्रो, अहिले त तेस्रो भयो, दोस्रो ठुलो इकोनोमी थियो। कहिले यहाँ जापानिज एम्बेसीले चलखेल गरेको देख्नु, उनीहरूको वैदेशिक सहयोगको नीति नै के हो भने त्यो साँच्चीकै सहयोग गर्ने, बरु कमर्सियल इन्ट्रेस्ट हुन्थे उनीहरूको। कस्तो भने नेपाल, इन्डिया, बङ्गलादेश धनी भयो भने टोयोटा गाडी किन्छन्, सोनीको टेलिभिजन किन्छन्, अनि त भइहाल्छ नि भन्ने किसिमको त्यो पनि इन्ट्रेस्ट नै हो। तर त्यस्तो खाले इन्ट्रेस्ट कुनै राजनीतिक इन्ट्रेस्ट उनीहरूको हुँदैन थियो। त्यो सन्दर्भमा मैले 2 वर्ष यो अध्ययन गर्दा त्यतिखेर खास गरी सायद 1970, 71-72 कति मलाई एकै डेट भएन, संयुक्त राष्ट्र सङ्घले एउटा नीति पारित गरेको छ, विकसित देशहरूको कुल ग्राहस्थ उत्पादनको 0.7% गरिब देशहरूलाई सहयोग गर्नै पर्छ भन्ने। तर त्यो पालन गर्ने चाहिँ नर्वे मात्रै हो। नर्वेको त 1% जति हुन्छ, सानो नर्वे, फिनल्यान्डहरूको। अमेरिकाको त 0.7 भनेको 0.1% पनि छैन। र सधैँ अमेरिकालाई दबाब हुन्थ्यो। ओइसिडी ड्याक जुन यो नीति गर्ने, ओइसिडी भनेको धनी देशहरूको क्लब, पेरिसमा अफिस छ, र सधैँ अमेरिकालाई प्रेसर के हुन्थ्यो भने यो बढाउ, तिमी धनी देश भएर पनि फरेन एड चाहिँ नि तिम्रो धेरै छैन भन्नेमा
अनि यो सोभियत सङ्घको पतनपछि अमेरिकामा एउटा बहस के भयो भने एकातिर यो वैदेशिक सहयोग बढाउने प्रेसर छ, अर्कोतिर एक ध्रुवीय विश्व भएपछि खास गरी अमेरिकाको कन्जर्भेटिभ वृत्त रिपब्लिकन कन्जर्भेटिभ त्यसको थिङ्क ट्याङ्कले के भन्यो भने यो बढाउने हो भने पनि अब फरेन एड दिने जस्तो जापान, बेलायत, फ्रान्स, जर्मनी होइन, अमेरिका, क्यानाडा यो धनी देशहरूले फरेन एड दिने विभिन्न माध्यम छन्। एउटा त उनीहरूका आफ्ना एजेन्सी छन्, युएसएआइडी, सिडा, जाइका भन्ने, अर्को विश्व ब्याङ्क, युएनडिपी जस्तोमा उनीहरूले पैसा हाल्छन्, युएनडिपीको आफ्नै कर सङ्कलन गर्दैन, युएनडिपीको प्रोजेक्ट भन्यो भने उसको दाताले दिने हुन्। त्यस्तै विश्व ब्याङ्कको पनि आइडिए भन्छ क्रेडिट जुन चाहिँ नि सफ्ट लोन नेपालले पाउने एउटा आइबिआरडी भन्छ, त्यो अब हार्ड लोन भयो, त्यो हामीले चाहिँ नि ब्याज दर हाई हुन्छ, त्यसमा पनि यिनै देशहरूले हाल्ने हुन्। र सधैँ अमेरिकाको आन्तरिक उसमा के हुन्थ्यो भने अब हामीले एक ध्रुवीय विश्व भएपछि यो मल्टिल्याटरल एजेन्सी भन्छ, विश्व ब्याङ्कको बोर्डमा त हामी पनि छौँ, एडिबीको बोर्डमा हामी पनि छौँ, युएनमा त हामी पनि छौँ। त्यसैले यस्ता अर्गनाइजेसनबाट जाँदा अमेरिकाको आधिपत्य, अमेरिकाको हाम्रै नीति लाउन गाह्रो भयो। त्यसकारण पैसा पनि अलि धेरै दिउँ, तर अहिलेको मेकानिजमबाट होइन। यो युएसएआइडीको पनि सानसाना बाँडे हुन्छ, धेरै नै पैसा दिउँ, तर त्यो पैसा दिएपछि राजनीतिक पैसा लिने देशमा राजनीतिक, आर्थिक र सामाजिक प्रभुत्व कायम गर्ने किसिमको सम्झौता बनाऊँ। र यो एक नै तपाईँहरूले यो इन्टरनेटमा पाउनुहुन्छ, मिलेनियम च्यालेन्ज 1-2003 पढ्नुभयो भने स्पष्टसँग लेखेको छ। यो देश लिनेले, त्यसैले मैले सार्वजनिक रूपमै यसको पैरवी गर्ने केही हाम्रो चाहिँ विशिष्ट राजनीतिज्ञहरू बौद्धिक हुनुहुन्छ, उहाँलाई मैले चुनौती दिएर एउटा मेरो छ, ल यो भन्नुहोस्, यो सम्झौता 50 करोड अमेरिकी डलर भनेको भारतको लागि पनि ठुलो रकम हो, किनकि अहिले भारतले $100 मिलियन, $200 मिलियन अथवा 20 करोड 30 करोड डलरको लोन विश्व ब्याङ्क एडिबीबाट लिइरहेको छ भारतले। भनेपछि 50 करोड भनेको त ठुलै रकम हो। लु त यस्तै सम्झौता भारतको अर्थ मन्त्रालयमा एमसिसीले दर्ता गर्न जाओस् त, त्यहाँको अधिकृतले झालबाट फालिदिन्छ र के भन्छ भने अर्कोदेखि मिस्टर जोन्स नेभर कम टु माई अफिस विथ दिस काइन्ड अफ द पेपर, वी आर सोभरेन कन्ट्री। किनभने त्यहाँको राज्य संयन्त्र यो स्वाधीनता भनेको के हो भन्ने थाहा छ, सार्वभौमसत्ता संविधानमा लेखेर मात्र हुँदैन, त्यो कसरी अभ्यास गर्ने भन्ने थाहा छ। त्यसैले पहिला हामीले कहाँ चुक्यौँ भने यो हामीले छुनै नहुने हो। हामीले मागेको त होइन, उहाँहरूले हामीले आफैले मागेको भन्नुहुन्छ, त्यो पनि धेरै झुट त होइन, अलिअलि झुट हो। किनभने हामीलाई माग्न लगाइएको, हाम्रो संयन्त्रमा आएर यस्तो यस्तो छ ग्रान्टमा तिमीहरूले अप्लाई गरिदेऊ न, माग न, हेर न भनेर त्यो अलिअलि लबिङ गरेर हुन्छ, यो डिप्लोमेसीमा यस्तो। त्यसैले यो बुझेको भए अब यो आयो कहिले, अब तपाईँहरूकै पहिला नेता हुनुहुन्थ्यो मेरो मित्र विद्वान बाबुराम भट्टराई, प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँका अभिव्यक्ति हेर्दा मलाई अहिले पनि शङ्का छ कि उहाँले पढ्नु भएको छ कि छैन। यो पढ्नुपर्ने 3वटा डकुमेन्ट छन् यहाँ, एमसिसी एक्ट, मिलेनियम च्यालेन्ज एक्ट 2003 अमेरिकाको ऐन, त्यसपछि 2टा सम्झौता 17 र 19मा सही गरिएका सम्झौता। यो कोही पनि, म थोरै एउटा सानो पार्टीमा थिएँ, मेरो म पोलिटिसियन सम्झिन्न, तर तपाईँहरू जस्तो पोलिटिसियनहरू जसले राजनीतिको लागि, देशको लागि, राष्ट्रियताको लागि, यो देशको उत्थानको लागि भनेर जीवन नै उत्सर्ग गर्नुहुन्छ, सिनियर लिडर हुनुहुन्छ। म डाक्टर बाबुराम भट्टराई पनि जस्तै इन्जिनियर हुनुहुन्थ्यो, म धेरै श्रद्धा गर्छु, तर उहाँले पढ्दा मलाई अचम्म लाग्छ अहिले उहाँले यति हल्का फल्का डिसिसन गर्नुहुन्छ कि उहाँको नियत बदलियो कि पढ्नु भएकै छैन, कसले ब्रिफिङ गरिदियो, अलि अप्ठ्यारै छ पढ्नलाई, यो अङ्ग्रेजी बुझ्नेको लागि पनि अप्ठ्यारो छ। त्यसैले मैले पहिलो कुरा के यहाँलाई के निवेदन गर्न चाहेँ भने यो अहिले यसको समर्थन गर्नेले पनि यो पढ्नु भयो, यसको हामीले पहिलो डे 1मा नै यो हामीले छुनै नहुने हो। बङ्गलादेश अहिले भन्नु, बङ्गलादेशले किन लिएको छैन र त्यहाँका अन्तर्यका कुराहरू होइन, बङ्गलादेशले किन अप्लाई गरे, मैले इन्डियाकै भने। अब उहाँहरू के भन्नुहुन्छ भने 50वटा देशले लिए भन्नुहुन्छ। अर्को इन्ट्रेस्टिङ कुरो, अब त्यो कुरामा उनीहरूको सन्दर्भ यो कस्तो देशमा गएको छ जहाँ अस्थिरता भएर भर्खर संविधान बन्दैछन्, गृहयुद्धबाट निस्केको छ, जहाँ राजनीतिक, आर्थिक, सामाजिक संयन्त्रहरू त्यो देशमा बन्दैछौँ, त्यसमा सुरुदेखि नै प्रभुत्व जमाउने होइन। केही यो टिप्पणीकारहरूले यसलाई चाहिँ नि इस्ट इन्डिया कम्पनी भन्नुहुन्छ, म त्यो स्तरमा जान्न होइन। तपाईँहरू पनि वामपन्थी स्कुलिङको पनि अलिकति मैले भने अमेरिकी साम्राज्यवादले छोयो कि पोल्यो त्यो पनि म
त्यो पनि म जस्ताको तस्तै एक्सेप्ट गर्दिनँ। हामी विश्व परिवेशमा बस्नुपर्छ, हामी सबै देशहरूसँग हामीले एउटा सम्बन्ध स्थापित गर्नुपर्छ। तर यो कुरामा के हो भने हाम्रो इन्ट्रेस्ट के हो भन्ने कुरा जब हामी थाहा पाउँदैनौँ, अन्तर्राष्ट्रिय सम्बन्धका विभिन्न थ्योरिस्टमा रियलिजम स्कुल भन्छ, कुनै पनि देशले हामीलाई माया गरिदिँदैन। भारतले पनि चीनले पनि पहिला आफ्नो इन्ट्रेस्ट हेर्छन्, अमेरिका युरोपियन युनियनले पनि आफ्नै इन्ट्रेस्ट हेर्छ। त्यसैले पहिला हामी कहाँ चुक्यौँ भने हाम्रो वैदेशिक सहयोगको हाम्रो नीति, हाम्रो परराष्ट्र नीति र नेपाल सरकारले, तत्कालीन नेपाल सरकारको संयन्त्रले यसलाई अगाडि बढाउने जुन औपचारिक च्यानलमा गयो, त्यसमा जति हामी सतर्कता हुनुपर्थ्यो, जति सचेत हुनुपर्थ्यो, यो कुन प्रकृतिको सहयोग हो, खालि हामीले के हेरौँ भने 50 अरब अनुदान आउँछ भन्ने त्यसमा मात्रै आकर्षित भयौँ र त्यो गर्नुपर्ने जति हामीले सुरुकै स्टेजमा हामीले गर्न सकेनौँ। र यो कसरी आयो भने अब केही पूर्व कर्मचारीले लेख्नु भएको छ अखबारमा, एमसिसीको अमेरिकन एम्बेसीकोले गरे यस्तो छ एप्लाई गर न, आउ न बुझ भन्ने भयो। अर्थ मन्त्रालयको एकजना कर्मचारी वासिङटन जानुभयो एमसिसीको भिजिट गर्न। के हो भन्दा यो त अनुदान हो, हार्डवेयरमा दिने, पूर्वाधारमै दिने। त्यो भनेपछि उहाँ फर्केर आएपछि ब्रिफिङ गर्नुभयो, ओहो सर यो त नछोडिसक्नु रहेछ, अनुदानमा आउने, त्यो पनि अनुदान भन्यो भने धेरै जसो यो रिपोर्ट लेख्ने टेक्निकल असिस्टेन्ट भन्छ। भनेपछि अर्थ मन्त्रालय प्रक्रिया सुरु गर्यो र अब विभिन्न ती प्रक्रियामा गयो। अघि लीलामणि सरले भनिसक्नुभयो, कति प्यारामिटर त हामी क्वालिफाई गर्दैनौँ। उहाँले ग्रेस दिएर भन्नु, कोही विद्यार्थी फेल हुनेलाई टिचरले सिकाएर पास गराए जस्तो हामीलाई पास गराइयो। गराएर तत्कालीन काम चलाउ सरकारका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर शाहीले भदौ 4-5 गते चुनावको घोषणा भयो, भदौको पछि 26 गतेतिर उहाँले सही गर्नुभयो। मलाई उहाँहरू जस्तो सिनियर लिडरलाई मेरो प्रश्न छ, काम चलाउ सरकार भइसकेपछि कर्मचारी सरुवा भयो भने यहाँको अखबारले लेख्छन्, आचार संहिता विपरीत गयो भने तपाईँहरूले कसरी ध्यान गएन? तपाईँहरूको त काम चलाउ सरकारकोले होइन, त्यहाँ धेरै त्यसमा चाहिँ के भन्छ यो कोही मिडियामा पनि आएन, मिडियाले चिक्क पनि बोलेन हेर्नुहोस्। र हामी रेल रोडिङ भन्छ, रेल रोडिङ भनेको एकदम यसरी स्मार्टका साथ त्यसलाई चाहिँ नि कपटका साथ त्यसलाई अगाडि बढाएर सही गराइयो। र महत्त्वपूर्ण कुरा के हो भने यो डकुमेन्टहरू र इन्ट्रेस्टिङ, 2-3 दिन अगाडि म एउटा छलफल कार्यक्रममा थिएँ, पूर्व सचिव, म नाम नलिउँ, पूर्व परराष्ट्र सचिव एकजनाले के भन्नुभयो भने किन परराष्ट्र मन्त्रालय कहिले यसमा इन्भल्भ गरियो? एमसिसीको उसमा परराष्ट्र मन्त्रालयलाई औपचारिक रूपमा कहिले थाहा पायो परराष्ट्र मन्त्रालयले? जहाँ कि यसको नेचर हेर्ने हो भने यो अर्थ मन्त्रालयको कार्यक्षेत्रभन्दा परराष्ट्र मन्त्रालयको कार्यक्षेत्र बढी हो अन्तर्राष्ट्रिय सम्बन्धको। त्यसैले यसको मूल कुरा यो किन हामी यो गन्जागोलमा फस्यौँ भने यत्रो यो चाहिँ राजनीतिक अर्थ भएको, कूटनैतिक अर्थ भएको, हाम्रो परराष्ट्र सम्बन्धमा नै एउटा विचलन ल्याउने किसिमको सम्झौतालाई हाम्रो राजनीतिक संस्थापन, राजनीतिक उच्च नेतृत्वकोमा थाहै नभइकन अर्थ मन्त्रालयको कर्मचारी संयन्त्रले बेसिकली यो बढाएको। अब कुरा होला, तपाईँहरूले सुन्नुभएको होला, होइन यो त 5वटा सरकार हुँदा, 6वटा प्रधानमन्त्री हुँदा, यहाँ हुँदा त्यहाँ हुँदा सबको नाम लिएर सबबाट पास भएको, यो झलनाथजी, प्रचण्डजी, बाबुरामजी, माधव नेपाल सबै हुँदा 7वटा प्रधानमन्त्री पास भएको। गलत। वास्तविकता के हो भने कर्मचारी संयन्त्रले बढायो, अनि त्यसपछि एमसिसीको प्रतिनिधि आएपछि 10 मिनट शिष्टाचार भेट भन्यो के ब्रिफ गरियो? हजुर 50 करोडको यो त अहिलेसम्मको सबभन्दा ठुलो अनुदान, ब्याज पनि तिर्न नपर्ने, यो हुँदैछ, हामीले पाउने जस्तो प्रोसेसमा भएपछि हाम्रो नेताहरू पनि खुसी हुनुभयो। लीलामणि पोखरेलजीले नै उहाँले औपचारिक रूपमा भन्नुभएको छ, माओवादी केन्द्र सरकारमा हुँदा यो सही भयो र कुनै पनि उहाँ स्थायी कमिटीको सदस्य हुन्छ, कहिल्यै पनि हामी छलफल भएन उहाँले भन्नुभएको छ अन द रेकर्ड। त्यो त उहाँको त माओवादी नेपाली काङ्ग्रेसमा छलफल भयो, नेकपा एमालेमा छलफल भयो। त्यस कारणले उहाँ नेताहरू, मलाई अचम्म के लाग्छ भने त्यो किन उहाँहरूको स्पष्टीकरण मैले किन दिनुपर्ने? तपाईँहरूले भन्नुपर्ने होइन र? यो त यो कुरा हामीलाई थाहा छैन। नेपालको कर्मचारी संयन्त्रले नेताहरूलाई राजनीतिक नेतृत्वलाई आधारमा राखेर कपटका साथ गयो र त्यसमा केही कर्मचारी छन्, केही म जस्ता विज्ञ छन्, यसो कन्सल्टिङ गरेर खानुपर्ने कामका धेरै साथीहरू हुनुहुन्छ, विदेशी दाताहरूको कन्सल्टिङ गरेर त्यसैमा जीविकोपार्जन गर्नुपर्ने। त राम्रै छ। अहिले पनि यहाँहरूलाई सूचना दिउँ, 50 करोड 50 अरब अब पुरानो एक्सचेन्ज रेटमा एमसिसीको
13 अरब हाम्रो 63 अरब हो त्यो 100 को एक्सचेन्ज रेट हुँदा अब अहिले 72-75 पुग्यो होला। त्यो मध्ये भौतिक काममा प्रयोग हुने 30 अरब पनि छैन र 20-25 अरब रिपोर्ट लेख्नेमा छ। यो चाहिँ नि अनुगमन गर्ने यो गर्ने मूल्याङ्कन गर्ने भनेपछि त ठुलो एउटा सफ्टवेयरको मार्केट छ। हामी जस्ता सफेद पोस्टधारीहरूको लागि त ठुलो बजार पनि हो। त्यसैले मेरा अनन्य कतिपय मित्रहरू अन्तरङ्गमा भन्नुहुन्छ के यो बगमन्डर गरे छुरेजी तपाईँले यत्रो आउँदै थियो यसो कन्सल्टिङहरूको यता हुन्थ्यो भन्ने त स्वाभाविक पनि हो। त्यसैले किन आएर कसरी आयो भन्दा यो कुरा दोस्रो नम्बरमा मैले यो चाहिँ एउटा कर्मचारी संयन्त्रबाट राजनीतिक नेतृत्वलाई कुनै पनि नेपाली काङ्ग्रेसमा पनि फरक मत छ, यहाँलाई थाहा होला, यहाँहरूको त हुने नै भयो होइन। यो हामीले एमसिसी एक्ट 2003 र त्यसपछिका यी सम्झौता, यहाँ ज्ञानेन्द्र बहादुर कार्कीजीले जे सम्झौता गर्नुभयो त्यो सबै देशले लगभग गरेको त्यस्तै छ। पहिल्यै त्यो इन्टरनेटमा पाइन्थे, त्यसमा किन हामीले चाहिँ नि त्यतिखेर चर्चा गरेनौँ। र जुन 50 वटा देशहरूले भने बराबर उहाँहरूले हुनुहुन्छ, यसमा हामीले बुझ्नुपर्ने के हो नि, तपाईँहरूलाई पनि सुन्दा यसको पैरवी गर्नेले अरे 45 देशले लिए अझ दोहोऱ्याएर लिए, हामीलाई के को यो चाहिँ नि यो नेपाली अभागी नेपाली खाने बेलामा चाहिँ नि रिस उठ्छ भने चाहिँ फ्रीमा दिन्छु भने चाहिँ झट्ट सम्झिँदा हो क्यारे जस्तो लाग्ला। त्यसमा सावधान हुनुपर्ने कुरा के हो भने तपाईँ सेन्ट्रल अमेरिकन, ल्याटिन अमेरिकन, केही अफ्रिकन कन्ट्रीहरूको भूराजनैतिक अवस्था र हाम्रो एउटै हो। हामीलाई सान्दर्भिक हुने कुन हो? श्रीलङ्काको, दक्षिण एसियाको होइन, अरू त अब बङ्गलादेश इन्डियाले त लिएकै छैन। र अर्को मङ्गोलियाको एउटा अखबारमा त लामो लेख यहाँले पनि पढ्नुभयो होला, मङ्गोलिया बाठो भएर लियो हामीले किन लिएनौँ भन्ने सुन्नुभयो होला। मङ्गोलियाको वास्तविकता के हो भने कोल्ड वार पछि 1990देखि नै मङ्गोलियाले त एमसिसी छोड्नुहोस् न, उसले नाटोको मेम्बरको लागि एप्लाई गरेको गरेछ। अमेरिका सेनै आइदियो, नाटोको मेम्बर भनेको के हो? नाटोको सैनिक अखडा राख्ने हो। र उसको थर्ड नेबरहुड पोलिसी भन्ने छ। चाइनासँग पनि उसको रिलेसन राम्रो छैन, 1916मा त नाकाबन्दी नै लगायो। चाइनासँग पनि उसको उतार चढावको रिलेसन छ। 1990सम्म त छँदै नै थिएन, हुन त दौत्य सम्बन्ध 40मै भएको हो। त्यसपछि सन् 2012मा मङ्गोलिया नाटोको पार्टनर कन्ट्री हो। इट्स अलरेडी अन द अमेरिकी ध्रुवमा। किन अमेरिकाले एक्सेप्ट गरेका छैन भने नाटोको मेम्बरसिप दियो भने सोभियत के भन्छ रसिया र चाइना अलि उत्तेजित हुन्छन्। अहिले जुन युक्रेनको प्रब्लम छ त्यस्तै जर्जियाले लियो, जर्जिया र रसियाको त वारै भएको थियो, जर्जियाले पनि ल्याएछ। भनेको कतिपय देशहरूको अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले, राष्ट्रिय सुरक्षा स्वार्थको हिसाबले, भूराजनैतिक सम्बन्धको हिसाबले अमेरिकालाई बोलाउँदा स्वार्थ देख्छन् उनीहरू। अमेरिका आइदियोस् भन्ने भन्छन्। केही अफ्रिकन देशहरू अब उनीहरूको अघि नै लीलामणि सरले भनिसक्नुभयो, मादागास्करको भयो, त्यहाँ अब ल्यान्डको कारणले गर्दा व्यवस्थै चेन्ज भयो यसको। त्यसैले यो कुरा हामीले यो देशले लियो यो देशले भन्ने होइन, हाम्रो वास्तविकता के हो र साँच्चीकै भन्ने हो भने हामीसँग नेपालको जुन चाहिँ अहिले अवस्था छ, हामीसँग अपर्च्युनिटी पनि छ, च्यालेन्ज पनि छ। अपर्च्युनिटी के छ भने हामी 21औं शताब्दीको स्विजरल्यान्ड हुने हामीसँग मौका छ। न्युट्रालिटी, हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा न्युट्रालिटी मेन्टेन गऱ्यौँ होइन। र अझै पनि म खास गरी वामपन्थी स्कुलिङको जुन एउटा अन्तर्राष्ट्रिय सम्बन्धको आउँछ, म थोरै आलोचित के भन्छ क्रिटिकल हुन अनुमति दिनुहोस्। हामी चीनसँग कम्युनिस्ट भन्ने बित्तिकै हामी चीनसँग एकदम राम्रो सम्बन्ध हुन्छ। चीनसँगको हाम्रो सजिलो के हो भने एउटा सन्दर्भमा पूर्व अमेरिकी राजदूत विलियम च्याङ ब्लकले अन्तर्वार्ता दिए। उहाँको के थियो भने नेपालको विकासमा भारतले सुरक्षा थ्रेट देख्छ, नेपाल विकसित भयो भने भारतले चाहिने सुरक्षा थ्रेट देख्छ त्यसलाई, किनभने आफ्नो मुठीभन्दा बाहिर जान्छ भन्ने अब भारतको परम्परादेखि नै सोच थियो। तर चीनको त छैन, बरु चीनले नेपाल अविकास भयो भने सुरक्षा थ्रेट देख्छ, यहाँ अस्थिरता भयो भने हो। त्यो गुडविल, जहाँसम्म विकासको लागि गुडविल छ, अहिले चीनसँग जे पुँजी छ, जे प्रविधि छ, जे क्षमता छ, त्यसलाई हामी एउटा सद्भावको रूपमा उपयोग गर्न सक्छौँ। तर जहाँसम्म अन्तर्राष्ट्रिय सम्बन्ध र भूराजनीतिको कुरा छ, चीनले पनि भोलि उसको स्वार्थ र हाम्रो पर्यो भने माया गर्दैन हामीलाई, पहिला आफ्नै स्वार्थ हेर्छ चीनले पनि। र तपाईँहरू वामपन्थी के भन्छ कम्युनिस्ट पार्टीको हुनुहुन्छ, चीनले उहाँ यहाँ सिनियर लिडर हुनुहुन्छ, उहाँको अगाडि मैले भन्दा त सूर्यको अगाडि बत्ती जस्तो होला। तर कुनै पनि द्विपक्षीय भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्धकोमा त्यो देशको प्रणालीको मतलब छैन। अहिले अमेरिकाले 110 वटा प्रजातान्त्रिक मुलुकको सम्मेलन गर्दैछ भोलि परिस्थितिमा, 10 र 11।
त्यहाँ त कतिपय डेमोक्रेटिक भनिएका देशलाई बोलाएको छैन, कतिपय अलिअलि एकदम चाहिने डेमोक्रेटिक उसमा चाहिने कम भएकालाई पनि उसले बोलाएको छ। फेरि पाकिस्तानलाई बोलाएको छ, बङ्गलादेशलाई बोलाएन। साँच्चैको डेमोक्रेटिक उसमा हेर्ने हो भने त अब पाकिस्तानभन्दा त स्कोरमा बङ्गलादेश माथि छ। उसको श्रीलङ्कालाई बोलाएन, एमसी नै गयो त्यसपछि। हामी नेपाललाई बोलाएको छ। भन्यौँ भने देशहरूको अन्तर्राष्ट्रिय सम्बन्धमा यी भाइचारा, पार्टीका भाइचारा, विचारधाराका रियलिजम स्कुलले त भन्दैन, उनीहरूले आफ्नो इन्ट्रेस्ट हो हेरेको हुन्छ। त्यसैले अहिलेको जुन यो छलफलमा मैले के अर्को कुरो भने यो 40, 45, 50वटा देशमा किन लियो भन्दा हामीले ती अलग अलग देशको अलग अलग उनीहरूको राजनीतिक परिस्थिति छ र उनीहरूले कतिले अब यसलाई चाहिँ फ्रीमा आयो लिउँ भन्दाखेरि त्यो जटिलतामा पनि छन्। 9-10वटा कन्ट्रीको विवाद छ। कहीँ चाहिँ चुनाव धाँधली भयो भनेर उजुर गरिदियो भने एमसीसी स्टेप इन गरेको छ होइन। यसलाई चाहिँ एउटा अघि नै भन्यो होइन, राजनीतिक सामाजिक आर्थिक एउटा नीतिमा स्वायत्ततामा अङ्कुश लगाउने। घानामा यसै ट्रान्समिसन लाइन विदेशी कम्पनीलाई प्राइभेटाइज गरेन भनेर सस्पेन्ड गरिदियो होइन। ट्रान्समिसन लाइन प्राइभेटाइज गर्ने भनेको ठुलो मुद्दा हो। त्यति सहजसँग हल्कासँग लिने त होइन यो चाहिँ के भन्छ व्यवस्थापनको हिसाबले पनि। त्यसैले मैले यहाँलाई यो अर्को के पक्ष भन्यो भने यसमा चाहिँ यो जसरी आयो हाम्रो निड भनेर अब जहाँसम्म ट्रान्समिसन लाइनको हेर्नुहोस्, कहिलेकाहीँ मलाई यो दिक्क पनि लाग्छ। अहिले यहाँका हाम्रा केही मूर्धन्य विद्वान म जस्तै प्राविधिक साथीहरूको बहस सुन्दा यसरी न्यारेटिभ बनाइएको छ कि ट्रान्समिसन लाइन आएन भने फेरि लोड सेडिङ हुन्छ, बर्बाद हुन्छ हाम्रो, त्यसको कुनै नाता नै छैन। यो ट्रान्समिसन लाइन म तपाईँलाई इन्जिनियरको रूपमा यकिन म तपाईँलाई भन्छु, यो 20 अरबमा अब त्यो करिडोर 350 किलोमिटरको करिडोर जुन ट्रान्समिसन लाइन बन्ने जग्गा छ त्यो सरकारले क्लियरेन्स गरेर दियो भने 3 वर्षभित्रमा हाम्रै इन्जिनियरिङ ठेक्दा कम्पनीहरूले 20 अरबमा बनाउने। मैले कुरा गरेँ 3 जना निर्माण कम्पनीसँग, डाक्टर साहब 20 अरबमा बनाउनु दिनुहुन्छ तपाईँलाई पनि अझ भनेको उहाँहरूले त्योभन्दा अझ तलमा हुन्छ। यसलाई हाउपुजी बनाएर मानौँ कि यो रकेटै चन्द्रमामा पठाउने हो। प्राविधिक हिसाबले सबभन्दा सिम्पल काम हो। तपाईँले टनेल बनाउने, बाटो बनाउने, पहरा खन्नेमा अनिश्चितता हुन्छ, पहिरो आइदिन्छ, यो हुन्छ। त्यो टावर बनाउने त सबभन्दा प्राविधिक रूपमा प्रेडिक्टेबल हो। त्यो हामी प्लस माइनस यति महिनामा बनाउन सक्छौँ, 1 महिनाको तलमाथिमा डेलिभरी दिन सक्छ। अब त्यसलाई के भनिएको छ यहाँ तर्क के गर्नुहुन्छ रामशरण महतजीहरू, यो लेखेको त 5 वर्षमा त्यो प्रोजेक्ट सिद्ध्याउनलाई हो। त्यही भन्नुभयो, एकजना वर्धन्य हुनुहुन्थ्यो, यसको पैरवी गरेँ मैले उहाँलाई भने त्यसो भने यसो गरौँ, त्यो प्रोजेक्ट सिद्ध्याउने आयोजना व्यवस्थापनहरू, इन्जिनियरहरू, कन्ट्र्याक्ट व्यवस्थापनका विज्ञहरू, कानुनीहरू उहाँहरूलाई राखौँ 8-10 जनालाई र त्यो प्रोजेक्ट 5 वर्षमा सिद्ध्याउन मिल्ने कुरा चाहिँ अझ कडाइ गरेर लेख्यौँ, अरू हटाउँ नि त। त्यसो हो भने त तर यहाँ अघि लीलामणि सरले भन्नुभएको जुन यो पुस्तिकामा पनि छ, दफा 3 को हेर्नु भने एमसीसी एक्टको दफा 607 का ती प्रावधान लागू हुनेछ, एमसीसी कानुन लागू हुने। त्यहाँ के छन् 20वटा शर्त छ, त्यहाँ उदारवादका यसका निजीकरणका सबै छन्। र 2018 मा अझ संशोधन गरेर के थपियो भने एमसीसी लिने देशले एनजिओ आइएनजिओलाई नियमन गर्ने सम्बन्धी कानुन बनाउन थाल्यो भने एमसीसीको ध्यान आकर्षण हुन्छ भनिन्छ। अब त्यो एनजिओलाई कन्ट्रोल गर्ने नियम बनाउनेसँग त्यो ट्रान्समिसन लाइनको केही सरोकार छ। अब त्यसैले यो जुन एउटा भ्रम छ, अब खास गरी तपाईँको यसको पैरवी गर्ने सरकार पक्षकै हुनुहुन्छ। अब पहिलाको सरकार केपी ओलीजीको सरकार हुँदाखेरि पनि उहाँले पास गर्ने नै भन्नुभएको थियो, अहिलेको शेरबहादुरजीको पनि उहाँ त पहिलेदेखि पास गर्ने भन्नुभएको थियो। सरकारमै बस्ने अब केही यो प्रोसेसमा लागेका पूर्व कर्मचारीहरू, केही मिडियाका टिप्पणीकारहरू, उहाँहरूको निरन्तर एउटा चाहिँ दलिल के छ भने यो अनुदानभन्दा केही पनि होइन, यो बेकारको चाहिँ एउटा यसलाई राजनीतिकरण गरियो। अब भयो होला, त्यो मेरो सरकारको विषय होइन, यसलाई राजनीतिक फाइदा बेफाइदा सत्ता चाहिँ घटी बढी यताउति पार्टीभित्रका चाहिँ अन्तर्द्वन्द्वमा चाहिँ एउटालाई उचाल्ने पछाड्ने भयो होला, त्यो छुट्टै कुरा हो। तर हामीले राष्ट्रिय स्वार्थलाई बिचमा राखेर हेरौँ न, निरपेक्ष भएर यसलाई छलफल गरिने कुरामा उहाँहरूको जुन बराबर एउटा चाहिँ भ्रम, 2-3वटा भ्रम चाहिँ त्यहाँले सुन्नुभएको। पहिला यो के भन्नुहुन्छ भने अब जिम्मेवार मान्छेहरू, अब यो के भन्छ मन्त्री भइसकेका, सचिव भइसकेकाहरू के भन्नुहुन्छ भने
योभन्दा कडा शर्त अरू दाताहरूको छन्। यहाँले सुन्नुभएको होला, त्यो 100% झुट हो। मैले विभिन्न टेलिभिजनमा बोल्दाखेरि भनेको छु, आउनुहोस्, मैले पनि पढेको छु। वर्ल्ड ब्याङ्कका शर्त कस्ता छन्, अहिले जाइकाको सिन्धुली रोडका शर्त कस्ता थिए। मैले भने एउटा के भन्छ संस्थामा बसेर यही विषयको 2 वर्ष गर्दा अरू देशको पनि हेरिरहेको छ। हामी रिसर्च गर्दाखेरि हेर्छौँ नै कस्ता शर्तहरू हुन्छन्। र भएको के हो भने तपाईँहरूले पनि सुन्नुभएको होला, भएको के हो भने तपाईँको कुनै पनि दातासँग सम्झौता गर्दाखेरि, विदेशी दातासँग सम्झौता गर्दा केही कुराहरू विदेशीहरूको निर्देशिका अनुसार हुनुपर्छ। जस्तो भन्नुहोस् न, हाम्रो अर्थ मन्त्रालयको हाम्रो आफ्नै बजेटले हामीले कुनै प्रोजेक्ट गर्दैछौँ र अर्को दाताको बजेटले, चाहे त्यो विश्व ब्याङ्क होस्, एसियाली विकास ब्याङ्क होस्, जाइका होस् अथवा EMCको बेलायती होस्, कुनै होस्, त्यो हुँदा त्यो प्रोजेक्ट कार्यान्वयनका शर्तहरू केही फरक हुन्छ र त्यो हाम्रो कानुनले व्यवस्था गरेको छ। हाम्रो कानुनभन्दा कानुन मिच्न पर्दैन। जस्तो दाताको आयोजना छ भने त्यसको ठेक्कापट्टाको निर्देशिका, त्यसको ऐन नियम कानुन चाहिँ दाताको कानुनअनुसार हुन्छ भनेर हाम्रो सार्वजनिक खरिद ऐन सायद 2072 कि 2063 होला, त्यसको 67(2) को खमा व्यवस्था गरेको छ। र यी ठेक्कापट्टाका कुराहरू दाताको हुने बित्तिकै हाम्रो सार्वजनिक खरिद ऐन अनुसार हुँदैन, उनीहरूको अनुसार हुन्छ। त्यो त हाम्रो कानुन मिचेको भएन नि, हाम्रो कानुनले नै व्यवस्था दिएको छ। त्यस्तै गरी ती ठेक्कापट्टामा विवाद भयो भने पहिलाको विवाद, एउटा विवाद आर्बिट्रेसन भन्छ, मध्यस्थकर्ताले टुङ्ग्याउँछन्, त्यहाँ पनि भएन भने मुद्दा चल्छ अदालत। त्यसमा पनि हाम्रो मध्यस्थता सम्बन्धी कानुनले नै के छुट दिएको छ भने करारमा भए अनुसार, तोकिए अनुसारको देशको अदालतमा जानेछ भने हाम्रो कानुनमै लेखेको छ। अब उहाँहरू त्यसैले अब तपाईँ यो अपर त्रिशुलीको यहाँ चाहिँ तपाईँको मेलान्चीको कुनै मुद्दा पऱ्यो भने कुनै बेलायती कानुन, सिङ्गापुरको कानुनअनुसार हुन्छ भनेर लेखेको हुन्छ। त्यो हाम्रो संविधानमाथि होइन, त्यो हाम्रो कानुनकै व्यवस्था छ। त्यस कारणले गर्दा म इम्पोर्टेन्ट कुरा भन्दैछु है, त्यस कारणले गर्दा ती सम्झौताहरू संसदमा जानु परेन। किनभने ती सम्झौताहरू जुन हाम्रो महानिर्देशकले, सचिवले, मन्त्रीले सही गरेका ती सम्झौता हाम्रो कानुनअनुसार नै छन्, नेपालको प्रचलित कानुनअनुसार नै छन्। थोरै तपाईँहरूलाई म स्पष्टीकरण दिउँ, किनभने यो बहसमा हेर्नुहोस्, यो बहसमा यसको पैरवी गर्नेहरूले उहाँहरूले के समात्नुहुन्छ भने हेर्नुहोस्, तपाईँ हामी दुई पक्षको हामी तर्क गर्दैछौँ। मेरो 10वटा पोइन्ट मैले राखेँ, 10वटा पोइन्टमध्ये 8वटा एकदम जबरजस्त छन्, 2टा गल्ती भयो भने उहाँले त्यही 2टामा अट्याक गर्नुहुन्छ र मेरो 8वटा पोइन्टलाई पनि खारेज गरिदिनुहुन्छ। अहिले यसको विरोध गर्ने पक्षले चाहिँ हाम्रो केही कमजोरी छ, खास गरी विरोध गर्ने पक्षको। जस्तो अघि लीलामणि सरले भन्नुभयो, उहाँ सिजन पोलिटिसियन हुनुहुन्छ। इम्पोर्टेन्ट कुरो यो अन्तर्राष्ट्रिय सम्झौता किन हुने भयो, किन गर्नु पर्यो विकासको, त गलत कुरो, त्यसमा विरोध गर्ने होइन। सबै यो सिन्धुली रोडको सम्झौता पनि अन्तर्राष्ट्रिय सम्झौता हुन्छ। हामीले नेपाल सरकारले सन्धि ऐनअनुसार नेपाल सरकारले, यसको अर्थ के हुन्छ भने हेर्नुहोस्, सम्झौता त महानिर्देशकले सही गर्छ, तर महानिर्देशकलाई सम्झौता सही गर्नलाई क्याबिनेटले अथराइज गर्छ, क्याबिनेट निर्णय गर्छ र त्यो सार्वभौम हो क्याबिनेटको। र उसले गरेको सम्झौता त्यो अन्तर्राष्ट्रिय सम्झौताको मान्यता हुन्छ, भियना कन्भेन्सन लागू हुन्छ। यसमा हामी कन्फ्युज नहौँ, बुझ्नुभयो नि। त्यो सबैमा, सिन्धुली रोडकोमा, चक्रपथकोमा, अहिले त्यहाँमा विश्व ब्याङ्कको, वर्ल्ड ब्याङ्कको सबैको अन्तर्राष्ट्रिय सम्झौता। समस्या अन्तर्राष्ट्रिय सम्झौताको होइन, समस्या के हो भने MCCसँग यसमा गरिएको यो अन्तर्राष्ट्रिय सन्धि नै हुन्छ, सम्झौता हुन्छ। तर यहाँ भएका कुरा के लेख्यो, यो चाहिँ अहिले थानकोटको रोडमा भएको सम्झौता चाहिँ हाम्रो कानुनभन्दा बाहिर छैन, त्यसैले कानुनमाथि हुने भन्ने त्यहाँ बुझा राख्नै परेन। त्यहाँ जाइकाको निर्देशिका अनुसार हुनेछ, भोलि ठक्कापट्टाको विवाद भयो भने यो अनुसार हुनेछ, हाम्रो कानुनअनुसार नै भएको छ। त्यसैले ती कुरा संसदमा जानु परेन। अब यसमा के छ, ठाउँ ठाउँमा अहिले हाम्रो प्रचलित ऐन कानुनभन्दा नमिल्ने कुराहरू यसमा छ। भनेपछि त यसलाई के गर्नु पर्यो भने यो लागू हुनको लागि पहिला यसलाई कानुनी मान्यता दिनु पर्यो, ऐनको मान्यता दिनु पर्यो। मूल कुरा यो हो, हामीले कुनै पनि अनुदानका कुराहरूलाई नयाँ कानुन ल्याउने गरी यसरी हाम्रो भन्नुहोस् न राष्ट्रिय स्वाधीनता नै, हाम्रो पोलिटिकल अटोनोमी, आर्थिक अटोनोमी, नीतिका कुराहरूमा कम्प्रोमाइज हुने गरी हामीले नयाँ कानुन बनाउने माग हो। उसले के भनेको भने MCCले हामी 50 अरब दिन्छौँ,
तर तिमीहरूको राजनीतिक आर्थिक सामाजिक ती नीतिहरूमा हामीले प्रभाव हुने गरी कानुन बनाइदेऊ। यो चाहिँ त्यो कानुन त नै अब हुन त शक्ति राष्ट्रहरूले त्यो उनीहरूको प्रभुत्व र हेजेमोनी चाहिने कानुनै नभए पनि गर्छन्। हामी भन्छौँ नि बाँदरलाई लिस्नु लगाइदिने, बाँदरलाई लिस्नु लगाएपछि त अझ बाँदर हुन्छ नि हो। त्यसैले महत्त्वपूर्ण कुरा के हो भने अहिले जे कुरा यो दुईटै मैले गल्ती भने तपाईँहरूलाई फेरि मैले समराइज गरेँ, महत्त्वपूर्ण पोइन्ट हो। यसको विरोध गर्ने साथीहरूले यो विकासको कुरा किन अन्तर्राष्ट्रिय सम्झौता हुनु पर्यो त गलत हो। सबै विदेशी सम्झौता अन्तर्राष्ट्रिय सम्झौता हुन्छन् हाम्रो सन्धि अनुसार। यतापट्टि यसको पैरवी गर्नेहरूले यो सम्झौता जस्तो त हामीले गरिआएकै हौँ सबै भन्ने त्यो पनि गलत हो। हामीले यो सम्झौता जस्तो गरेका छैनौँ। त्यो नभएको हुनाले नै यो संसदमा जानुपर्ने हो। अब यो संसदमा जानुपर्ने हेर्नुहोस् त, यसलाई ऐनको मान्यता दिनलाई किन खोजिया छ भने यहाँ धेरै आपत्तिजनक कुरा छन्। हाम्रो संसदको उनीहरूले ती आपत्तिजनक कुराहरू हाम्रो सार्वभौमसत्ता हाम्रो अटोनोमीलाई कम्प्रोमाइज हुने कुरालाई हाम्रै संसदबाट हेर्नुहोस् त हाम्रै अहितका कुरा हाम्रै संसदबाट पास गराएर थोपर्न चाहन्छ। अब त्यसलाई उनीहरूले कसरी घुसाए त हेर्नुहोस्, इन्ट्रेस्टिङ। अब एकदम औपचारिक रूपमा दस्तावेज छन्। पहिलो चरणमा के भन्यो भने यो संसद किन जानुपर्छ भनेपछि यहाँ एमसिए भन्ने अड्डा छ, एकाइ नीतिमा अड्डा छ। उसले 2076 माघ 26 गते एउटा पुस्तिका निकालेको छ। यसको जानकारी बारेमा पेज 12 मा के छ भने यो संसदबाट किन पास हुनु पर्यो भन्ने प्रश्न छ। त्यसमा के लेखेको छ भने मैले यो धेरै भएको हुनाले कण्ठस्थ भएको छ। त्यहाँ के लेखेको छ भने नेपाललाई 500 मिलियन 50 करोड अनुदान एमसिसी मार्फत दिने प्रस्ताव अमेरिकाको संसदले सर्वसम्मत रूपमा पास गर्यो। अमेरिकाको संसदले अब दिनेले चाहिने पुरै संसदले ताली बजाएर पास गरेपछि त अन्तर्राष्ट्रिय चाहिने मान्यता अनुसार पारस्परिकताको सिद्धान्त अनुसार लिनेले पनि पास गरिदिनु पर्यो, त्यसलाई सम्मान गर्नलाई भन्ने त्यही लेखेकै छ। त्यो चाहिँ औपचारिक अर्थ मन्त्रालय अन्तर्गतको र त्यो सरासर ढाँट कुरा। अमेरिकाको संसदले पास गरेको होइन, एमसिसीको बोर्डले पास गर्यो। बोर्डले पास गरेपछि यही एमसिए 1/2003 को सायद दफा 610 मा होला के छ भने यसरी पास गरेपछि सिनेटको अन्तर्राष्ट्रिय कमिटीलाई सूचना दिनुपर्छ। सूचना मात्रै दिएको, तर हामीले यहाँ हाटहुट गरेर के गर्यो त झट्ट सुन्दा अरे के सानो मन गरे हुन् नेपालीहरूले। अमेरिका जस्तो देशले चाहिँ पुरै संसदले पास गर्यो, पहिला त्यो भन्नु। अब दोस्रोमा अहिले त्यो त हावा खायो उहाँहरूको, त्यो चाहिँ अब धेरै कुरा अगाडि बढिसक्छ। अब के भनिन्छ कहिले यो राष्ट्रिय सहमति भएन, सबैलाई उ गर्नलाई पास गर्नु पर्यो, कहिले यो 5 वर्षलाई सिद्ध्याउन पास गर्नु, यी सबै ढाँट कुरा हो। र महत्त्वपूर्ण कुरा के हो भने यसलाई संसदको कानुनको रूपमा मान्यता दिएपछि यसमा अघि लीलामणि सरले भन्नुभयो 5.5 मा 9 वटा दफाहरू 5 वर्ष रहने होइन। उहाँले पनि अलि गलत शब्द प्रयोग गर्नु, आयोजना रहिन्जेल भन्नुभयो। देश रहिन्जेल रहन्छन्, अमेरिकाको राज्य र नेपाल रहिन्जेल रहन्छन्। र यहाँ कहिलेकाहीँ यो बहसमा अर्को फटाहा कुरा गर्नुहुन्छ उहाँहरूले, त्यो के भने होइन यो आपत्ति नै रहेछ भने त 30 दिनको म्याद दिएपछि नेपालले पनि क्यान्सल गर्न मिल्छ भन्ने छ। त्यो किन यत्रो लफडा? तर त्यहाँ एउटा कुरा छ, तपाईँले यो आयोजना सुरु भएको 2 वर्षपछि ल अमेरिकाले साँच्चैकै आफ्नो यसमा चाहिँ हामीले रूप देख्यौँ र 2 वर्षपछि यसलाई क्यान्सल गरियो भने पनि ती 9 वटा दफा अनन्तकालसम्म रहन्छ। पार्सियली नै भयो भने 5 वर्ष यो आयोजना सकिएपछि पनि रहन्छन्, बिचमा क्यान्सल गरे पनि भने पनि रहन्छन्। र त्यसमा कस्तासम्म छन् भने अघि अझ यो कार्यान्वयन सम्झौताको अघि लीलामणि सरले सायद दफा 2 ख आइआईमा छ, यो टावर भन्नुहोस् न, त्यसको अर्थ यो बनाएको टावर हामीले मर्मत गर्नु पर्यो भने नि अमेरिकाको स्वीकृति चाहिने भन्नेछ, एमसिसीको स्वीकृति चाहिने भन्नेछ। त्यो अर्थ लगाउन मिल्नेछ त्यो चाहिँ। र त्यो कहिलेसम्म रहन्छन्? अनन्तकालसम्म रहन्छन्। त्यसैले अब यसमा कहाँनिर हो भने मलाई थाहा छैन यसको जुन पैरवी अहिले गर्नुहुन्छ होइन, यो ठिक छ हामी एउटा अमेरिकाको प्रोटेक्टरेट स्टेटमै जाने हो, ठुलै रुखको ओत लगाउँ पानी परेको बेलामा भन्ने राजनीतिक रूपमा पाइन्छ। अब इन्डियाले नै अहिले अमेरिकासँग सैनिक गठबन्धनमै जाने जस्तो उनीहरूको कुरा छ। त्यसैले मेरो आग्रह के मात्र हो भने सूचित निर्णय लिइदिनुहोस्। र यहाँका डिप्लोमेट्सहरू, बौद्धिक मेरो साथीहरू, मिडियाका साथीहरूलाई म के भन्छु भने तपाईँहरू न्यारेटिभ नबनाउनुहोस् होइन। हामी यो निर्णय गर्ने ठुल्ठुला दलले हो, अहिले माओवादी केन्द्र, नेकपा एमाले
नेपाली काङ्ग्रेस उहाँहरू हुनुहुन्छ, उहाँहरूको नेताले हो शेरबहादुर देउवाजीले के भन्नु संसदीय दलको मिटिङमा, यो नजान्ने चाहिँ नबोल है भनेर हकार्नुभयो होइन। भनेपछि त सत्ताधारी सांसदलाई पनि थाहा रहन्छ नि त। अब उहाँहरू चाहिँ नि त्यो पार्लियामेन्टमा चाहिँ पेस गरेर यो भन्नु भएकै छैन, उहाँकै अध्यक्षले भन्नुभयो नि त, यो नबुझी तिमीहरूले बुझ्दैनौ नबुझ्ने नबोल भनेपछि त बुझाएर रहन्छ नि त। अनि सार्वभौम सांसदले बुझ्दै नबुझेको कुरो पेस गर्ने हो, पहिला ल्याउनुहोस् यस्तै हलमा हामी भलन्टियर गरिदिन्छौँ, क्लास लिन्छौँ उहाँहरूलाई। र अन्तिममा मैले के भनेर टुङ्ग्याएँ भने यसको म अघि दफावार कुरो लीलामणि सरले भनिसक्नुभयो, म प्रवेश गर्न चाहिनँ। यो पढ्दै जाँदाखेरि हरेक पेजमा एउटा नागरिकको रूपमा घोच्ने कुराहरू थुप्रो छन्, हरेकमा मन घोच्ने हरेक पेजमा छ होइन। र यो कर्मचारीहरूले यसको नेगोसिएटरले कसरी गर्नुभयो होइन, उहाँहरूले यस्तै यो चाहिँ शैलीले जानियो भने हाम्रो राष्ट्रियता हाम्रो सार्वभौमिकता कहाँ पुग्छ है। त्यसैले यी साधारण कुराहरू उहाँहरूले भने जस्ता छैनन्। र मैले अन्तिममा के भनेर टुङ्ग्याएँ भने एउटा सन्दर्भ मलाई उदेक पनि लाग्छ। यो आइपिएसको कुरा दुईजना अमेरिकी उच्च अधिकारीहरू उपविदेश मन्त्री के सहायक विदेश मन्त्री उहाँहरूले भन्नुभएको छ यो आइपिएसको अङ्ग हो भनेर। यसलाई म आइपिएस पनि नभनौँ, हामीले भन्दा के हो भने यो अमेरिकाको सुरक्षा रणनीतिको अङ्ग हो। यो 2014मा 12मा आयो कि 3मा आयो कि त्यो बेकारका कुरा हो। अमेरिकाको सुरक्षा रणनीति त निरन्तर छ नि त। त्यो अमेरिकाको सुरक्षा रणनीति त कहिले आइपिएस होला, कहिले जेपिएस होला, कहिले के नामका शाखा रणनीतिहरू आउलान् त्यो चाहिँ। त्यसैले यो अमेरिकाको सुरक्षा रणनीति अन्तर्गतका सबै ठुला यस्ता चाहिँ वैदेशिक सुरक्षा हुन्छन् र त्यसको एउटा इन्स्ट्रुमेन्ट। उद्योगको कुरा के भने उनीहरूले चाहिँ हो भन्छन् र अमेरिकी अधिकारीहरू हाम्रो देशमा जस्तो लहरको उसमा बोल्दैन। उनीहरूका कुनै पनि स्टेटमेन्टहरू सुविचारित रिसर्च गरेर कतिखेर के बोल्ने भन्ने त्यो एउटा ठिकठाकसँग विधिमै चलेको देश हो, त्यसै भएर सम्पन्न देश। उनीहरूले हो भन्छन्, अब यहाँकोले के भन्छन् होइन भन्छन्। त्यो अमेरिकी स्वार्थ मनको कुरो हो, उनीहरूले जान्दैनन्, हामीलाई थाहा छ। र त्यो कसले भन्छ? हिजो अस्ति सुनवाई थियो पार्लियामेन्टमा राजदूतको, अहिले नयाँ जाने राजदूतले भरबाटिम अमेरिकी अधिकारीहरूले भ्रम फैलाए, झुटो बोल्यो उहाँहरूको। यो बाबा म अन्तर्राष्ट्रिय सम्बन्धकै म विज्ञ त होइन, अब थोरै पब्लिक मेरो विषय सार्वजनिक नीति हो। हुन त म इन्जिनियर हुँ बाई ट्रेनिङ, अर्थशास्त्र अर्थराजनीतिको जानकारी राख्छु। थोरै 3-4 वर्ष पोलिटिकल पार्टीमै थिएँ म, सानो पार्टी भए पनि, र त्यसै पार्टीमा हामी हालेको थिएन। राजनीतिमा चासो भएर हो, र राजनीतिमा चासो हुने बित्तिकै अन्तर्राष्ट्रिय सम्बन्धका अङ्ग्रेजी पढ्न सक्छु, थोरै अध्ययन गरेर ती बुझ्दछु करेन्ट एफेयर्सका कुरा। अन्तर्राष्ट्रिय सम्बन्धका 3-4वटा थ्योरीहरू छन्, रियलिस्ट थ्योरी, लिबरलिस्ट थ्योरी, आइडियलिस्ट थ्योरी, विभिन्न छन्। उहाँले यो टपटुङ्या थ्योरी कहाँबाट प्रतिपादन गर्नुभएको छ? उहाँले जुन भन्नुभएको छ, जुन नेपाली जुन हाम्रा अमेरिकाका उनले चाहिँ भ्रम फैलायो, त्यो गलत हो। यो आइपिएस अङ्ग होइन, उनीहरूले भनेको चाहिँ गलत हो। अमेरिकी अधिकारीले भनेको त्यो अन्तर्राष्ट्रिय रिलेसनको म त्यसलाई टपटुङ्या थ्योरी भन्छु। उही देशको मान्छेले भनेको कुरा चाहिँ त्यो चाहिँ गलत हुने, अनि यहाँका हाम्राले बनाएको न्यारेटिभ चाहिँ त्यो सही हुने। अब हाम्रो मैले भन्न खोजेको के भने हाम्रो परराष्ट्र संयन्त्र, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको विश्लेषण, हाम्रो छलफल, हाम्रो उच्च राजनीतिक तहको सुझबुझ यति चाहिँ नि लम्फु तहमा ओर्लियो कि डिप्लोमेसीमा इम्पोर्टेन्ट इज द एबिलिटी टु रिड बिट्विन द लाइन। डिप्लोमेसीमा सबै कुराहरू बनिँदैन, नबनिएका कुरा हुन्छ। यहाँ त भनेकै कुरा पनि हामी स्वीकार गर्दैन। तत्कालीन परराष्ट्र मन्त्री अमेरिका गएर अमेरिकी परराष्ट्र मन्त्री पम्पियोलाई भेटेको आइपिएसको डकुमेन्टमा त्यो फोटो छ, हजुरहरूले पनि हेर्नु होला। 1999 किन राख्यो होला? प्रदीप गेवालीजी ह्यान्डसम बार राख्या हो कि नेपालीको राख्दिउँ? त्यहाँ अरूको छैन, भारतीय परराष्ट्र मन्त्रीको अरूका फोटा छैनन्। तपाईँ जान्नुहोस्, त्यो डकुमेन्ट एडिट गरेर त्यत्रो अमेरिकाको सरकारको डकुमेन्टमा एउटा देशको हात त्यो फोटो त सबैसँग मिलाएको छ नि, किन नेपालको फोटो छैन? देयर इज अ मेसेज, थाहा छैन हामीलाई। हामी चाहिँ त्यसलाई डिसमिसिङ गर्दैछौँ। त्यसैले मैले के भनेर मेरो यो अलि धेरै मैले समय लिएँ, यहाँहरूको क्षमा गर्नुहोला। मैले के भनेर टुङ्ग्याएँ भने पुनः यी विषय कुनै भावनाका कुराहरू, कुनै भ्रमका कुराहरू होइन। हिजो एकजना सांसदको मैले नेपाली काङ्ग्रेसको सांसदको टिप्पणी पढेको थिएँ,
त्यो सुनवाईकै कुरमा यो सतै बुझाइमा चाहिँ नै यो चाहिँ विरोध गरे भन्ने, सतै बुझाइमा विरोध होइन, सतै बुझाइमा समर्थन गरिरहनु भएको छ उहाँले। र यो बुझाइ त हो कि नि, मैले भने आम नागरिकहरूको चिन्ता हेर्नुहोस्, किनकि यो देश अब यो अलि चर्को होला यतिसम्म भन्ने अनुमति दिनुहोस्। अहिले यसको पक्षमा देखिएको राजनीतिक सेक्सन, बौद्धिक सेक्सन, मिडियाको सेक्सनलाई देश चाहिएको छैन। मेरो वर्गलाई यो देशमा केही सङ्कट पर्यो भने म चाहिँ त्यो प्लेनको खुट्टामा उभिएर जानु, म अलि 2-4 महिना पहिला नै म व्यवस्था गर्न सक्ने वर्गमा पर्छु। र यो देश चाहिने दूर दराजको मान्छे अहिले जुन चिया दुकान हरेक ठाउँमा यसको चिन्ता लिएको नागरिक त्यसलाई चाहिने राष्ट्र हो। र त्यो कुरा त्यो बहकाममा र इमोसनमा आएको होइन, त्यसको लागि पर्याप्त कारण छ। यसका पाना पर्नै पर्दैन। तपाईँ 3 वर्षदेखि अमेरिका जस्तो शक्ति राष्ट्रले यो 500 मिलियन US डलर भनेको त्यो अमेरिकी सिनेटरको लागि पनि ठुलै कुरो हो। त्यहाँ पनि 10-15 मिलियन डलरको लागि लबिङ गर्छ, पोर्ट ब्यारेल भन्छ। यो फ्रीमा दिने पैसा ल्याऊ कि ल्याऊ, आजै ल्याऊ, भोलि ल्याऊ, लिएनौ भने हामी अरू दाता किन भनिएको छ भने त यो त सोझो मान्छेले पनि बुझ्ने कुरा होइन र हो। त्यही हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धका यी टपटुङ्या थ्योरी विश्वास गर्नेले बुझ्नुहुन्न उहाँहरूले। यो चाहिँ नत्र त्यो त सहज छ, सहज ज्ञानको कुरा हो। त्यसैले मैले के भनेर टुङ्ग्याएँ भने यहाँहरू खास गरी म बुझ्दछु यहाँहरूको जुन युवा साथीहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ, तपाईँहरूको राजनीतिक सोच, राष्ट्रप्रतिको प्रतिबद्धता, एउटा विचार, ती सबैले तपाईँहरूकोमा ठुलो जिम्मेवारी छ। सानो समूह हुनुहुन्छ, यसलाई हिँडतावत नमान्नुहोस्। राष्ट्रको कुनै पनि इतिहासमा इम्पोर्टेन्ट कुरो के हो भने त्यो समय, त्यतिखेरको विचार र इभेन्टहरूमा त्यसमा चाहिने कन्ट्रिब्युसन के हो भन्ने कुरा हो। र त्यस अर्थमा होइन तपाईँहरू एउटा अहिले अब यसलाई म चाहिने संयोगको कुरा भनौँ, सत्ताको राजनीतिभन्दा बाहिर पनि हुनुहुन्छ, त्यसले सहज पनि छ। नै अर्को वामपन्थी पार्टी नै छन्, 2-3वटा वामपन्थी पार्टी त सत्तामै छन्, तर उहाँहरू स्पष्टसँग यो विषयमा बोल्न सक्नुहुन्न, किनभने सत्ताको लोभ छ। होइन तपाईँहरू यहाँ बोल्नुभएको वरिष्ठ नेता हुनुहुन्छ सीपी गजुरेलजी, उहाँहरूकै पार्टीकै उहाँहरूकै साथीहरू नै अहिले सत्तामा हुनुहुन्छ गठबन्धनमा। यो राष्ट्रपतिको प्रतिबद्धता र त्यो चाहिँ एथिक्स, त्यो विचारमा, त्यो निष्ठामा अलिकति कम्प्रोमाइज गरे भए त तपाईँहरू जो साथी अहिले त सिंहदरबारमा हुनुहुन्छ कति होइन र। त्यसैले जुन त्यो तपाईँहरूको स्पिरिट छ त्यसप्रति मेरो ठुलो सम्मान छ। र अहिले देशले होइन तपाईँ मेरो जस्तो नागरिकको एउटा स्पष्ट हस्तक्षेप खोजेको छ होइन। अब यो समय जसरी घटनाक्रमहरू आउँदैछन्, किनभने अफगानिस्तान एकै वर्षमा अफगानिस्तान भएको होइन र यो अहिलेको खास गरी सत्ताको राजनीतिले यो देशको बर्बादीको ट्र्याक बनाउँदै हुनुहुन्छ। यसरी नै अहिले जुन यसको चर्चामा छ, यसको पक्षमा पैरवी गर्ने जति हल्कासँग यो विषयलाई सत्ताको लेनदेन र एउटा अन्तर्राष्ट्रिय सम्बन्धमा विचलन आउने किसिमको जुन किसिमका गैर जिम्मेवार चाहिँ एउटा घटनाक्रमहरू देखिँदैछन्, अब यसले चाहिँ देशले अब धेरै सदियौँसम्म यसको मूल्य चुकाउनु पर्ने हुन्छ। इतिहासको घटनाक्रमहरूमा त एउटा सानो कुरा के भन्छ तलमाथि पर्दाखेरि हामीले इतिहासबाट शिक्षा लियौँ भने कस्ता कस्ता देशहरू कहाँ पुगेका छन्, त्यो स्पिरिटमा अब पक्कै पनि त्यही स्पिरिटमा तपाईँहरूले यो आयोजना गर्नुभएकोलाई आयोजक साथीहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। र यो समाजलाई पनि कायम राख्यो नि त। कसरी हाम्रो प्रायोरिटी थियो, हामीले डिमान्ड गरे हो। उनीहरू भन्छन् बारम्बार हामीले डिमान्ड गरेको, हामीले दियौँ होइन। सन् 2012बाट एउटा सर्वे भएको छ नेपालमा, नेपालको डेभलपमेन्टल हर्डलहरू के हुन् भन्ने स्टडी गर्नका निम्ति एउटा के अरे नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने एउटा चाहिँ नि त्यो चाहिँ नि सर्वे भएको छ, जसमध्ये 10 जना नेपाल सरकार अर्थ मन्त्रालय लियाजो मिनिस्ट्री भनेर चिरञ्जीवी चाहिँ नि के खनाल कि क्या चिरञ्जीवी है नेपाल के भने नेपाल हो। चिरञ्जीवी नेपालको संयोजकतामा 10 जनाको एउटा टोली बनेको छ, 10 जनाको टोली। तर त्यसको सँगसँगै फेरि त्यसले लिड गर्दैन, लिड एजेन्सी अमेरिकी सरकारको ब्राडले कनिङ्गम भन्ने को लिडरसिपमा जो MCC का विज्ञ हुन्, तिनको नेतृत्वमा त्यसको लिड एजेन्सीको रूपमा त्यसले लिड गरेर त्यो चाहिँ नि के अरे सन् 2014मा नेपाल ग्रोथ डायग्नोस्टिक भनेर एउटा यत्रो रिपोर्ट निक्लिएको छ हो। त्यसले फाइन्डिङ गरेको छ, त्यसका फाइन्डिङहरू ठिक छन्,
त्यसले नेपालमा के हर्डल क्रिएट गर्यो त विकासको निम्ति भनेको फाइन्डिङ ठिक छ, तर डिमान्ड गरेर जुन 2वटा प्रोजेक्टहरू भनेर भनिएको छ त्यो कुराहरू कसले भने त्योभित्रबाट डिमान्ड गर्न लगाइएको छ। नेपालका तथा स्वनाम धन्य विज्ञ भन्नेहरू तिनीहरूलाई लगाइएको छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सम्बन्धमा विज्ञ त यहाँ हाम्रो सूर्यराजी हुनुहुन्छ, त्यसको उहाँको प्राज्ञ हो, त्यसको प्रोफेसर हो उहाँ, के त्यसको निम्ति कसरी गर्नुपर्दछ भन्ने कुराहरूको भाग्य हो। उनीहरूले फाइन्डिङ गरेका राजनैतिक अस्थिरता, अस्थिर सरकार, नीति कार्यान्वयनमा अनिश्चितता, श्रम नियमन, सेना के अरे ऐनमा जडता, कानुनी जटिलता, खराब सडक र महँगो ढुवानी, विद्युत आपूर्तिको ट्रान्समिसन, हाई भोल्टेज ट्रान्समिसन लाइन नभएको, अन्तिममा भन्छ करप्सन, भ्रष्टाचार। अब भ्रष्टाचारको ऱ्याङ्किङमा के छ, 170वटा राष्ट्रमध्ये नेपाल 139औं ऱ्याङ्कमा छ। अनि यो स्थितिमा जब उनीहरूले भ्रष्टाचार कन्ट्रोल गर्ने भन्छ भने यस्तो भ्रष्टाचार भएको मुलुकमा कसरी उनीहरूले दियो त भन्दाखेरि उनीहरूको ग्लोबल पोलिटिकल स्ट्राटेजी अन्तर्गत यो कुराहरू आएको हो। म यहाँहरूलाई म के भन्न चाहन्छु भने अब यसमा सम्झौताका डिफेक्टहरू धेरै छन्, धेरै कुराहरूको डिफेक्ट बारेमा मैले अहिले व्याख्या गर्न भ्याउँदिनँ। मेजर कुरा म मात्रै अगाडि सार्न चाहन्छु, बौद्धिक सम्पत्ति, त्यो प्रोजेक्ट बापत प्राप्त हुने बौद्धिक सम्पत्तिमा एमसिसीको हक लाग्छ, सम्झौतामा छ। त्यस्तै गरिकन त्यसको दफा 5.5मा कति समयसम्म रहने भन्छ, 5 वर्ष होइन, अनन्तकाल प्रोजेक्ट रहेसम्म एमसिसी रहन्छ। त्यस्तै अन्य मुलुकसँग यो अर्को डेन्जरस 6.3 खमा के छ भने नेपाल सरकारले अरू कुनै मुलुकसँग गरेको सम्झौता यदि एमसिसीको स्पिरिटसँग मिलेन भने नल एन्ड वाइड हुन्छ अथवा त्यो सम्झौता खारेज हुन्छ। हामीले चीनसँग गऱ्यौँ, हामीले बेलायतसँग गऱ्यौँ, अथवा हामीले जापानसँग गऱ्यौँ, हामीले इन्डियासँग गऱ्यौँ, तर अमेरिकाको आइपिएससँग यदि कहीँनिर इन्ट्रेस्ट बाजियो भने आइपिएसको सम्झौता लागू हुने, आइपिएससँगको सम्झौता लागू हुने, अरूसँगको सम्झौता खारेज हुने व्यवस्था छ। त्यस्तै गरिकन अन्तर्राष्ट्रिय कानुनको माथा त्यो त हुने हुँदैन, अन्तर्राष्ट्रिय कानुन यसमा आकर्षितै हुँदैन। अमेरिकाले दिने, नेपालले लिने, त्यहाँ अन्तर्राष्ट्रिय कानुन मात्र छैन। बलजफ्ती अन्तर्राष्ट्रिय कानुन अन्तर्गत किन ल्याइयो त भन्दाखेरि नेपालका ऐनहरूलाई, नेपालका संविधानलाई, तिनीहरूलाई बाजिएको हदसम्म निलम्बन हुने गरिकन त्यो चाहिँ ल्याइएको छ। त्यसकारणले हाम्रो सभरेन्टीमाथि च्यालेन्ज, नेपाली श्रमजीवी, नेपाली सार्वभौम जनताले बनाएको संविधानमाथि च्यालेन्ज, कानुनमाथि च्यालेन्ज, अदालतको फैसलामाथि च्यालेन्ज, सरकारले गर्ने निर्णयमाथि च्यालेन्ज गर्नका निम्ति ल्याइएको छ। त्यसै गरिकन अब 7.1 त अघि पनि भनिसक्नु भएको छ, 7.1 भनेको संविधानभन्दा माथि राख्ने कुरो। यदि नेपालको सम्झौता र एमसिसीसँग गरिएको सम्झौता र नेपालका आन्तरिक कानुनहरू बाजिएको हदसम्म सम्झौता कार्यान्वयन हुनेछ भनेर त्यो कुरा उल्लेख गरेको छ। त्यो भनेको सभरेन्टीमाथिको च्यालेन्ज कुराहरू। अब यो अनुसूचीहरू, यो थुप्रै कुराहरू छन्, तर अनुसूचीहरू सम्झौताका पार्ट हुन्। त्यसकारण इम्प्लिमेन्टेसन एग्रिमेन्ट, क्रियान्वयन सम्झौता पनि सम्झौताका पार्टहरू हुन्। ती पार्टहरू यति डेन्जरस छन्। म एउटा कुरा अनुसूचीको राख्छु। अनुसूचीको 1 जसले आन्तरिक प्रशासनलाई निर्देशित गरेको छ, सबै निर्देशन गर्छ। एमसिसीले भनेअनुसार आन्तरिक प्रशासनको व्यवस्था मिलाउनु पर्ने हुन जान्छ। हाम्रो राज्य प्रणालीमा अमेरिकाको डिक्टेट गरेर चाहिँ शासन व्यवस्था सञ्चालन गर्ने भन्ने कुरा कहीँ हुन्छ? हाम्रो आफ्नो इफिसियन्सी नहोला, इफिसियन्सी डेभलप गर्नका निम्ति हामीले के गर्नुपर्ने गरौँला, तर यो गर त्यो गर भनेर डिक्टेट गर्ने हाम्रो सभरेन्टीमाथिको च्यालेन्ज हो। त्यस्तै अब एउटा बडा मजाक छ, लाभग्राही भनेको छ के, नेपाली जनताले लाभ हासिल गर्छन्। कति भन्छ हेर्नुहोस्, मैसँग तथ्य छ, यो एग्रिमेन्ट हो, यसको एनेक्सरमा अनुसूचीमा नेपाली जनता यो प्रोजेक्ट कम्प्लिट गरुन्जेलसम्म नेपालको जनसङ्ख्या 3 करोड 15 लाख हुनेछ भन्छ, यहाँ एजुम्सन गर्छ। अनि त्यो बेलामा नेपाली जनताले कति जनताले लाभ हासिल गर्छन् भन्नुहुँदा एउटा ट्रान्समिसन लाइनबाट प्राप्त गर्ने लाभको कुरा मात्रै हो। फेरि त्यो उसले के भन्छ भने 2 करोड 30 लाख जनताले लाभ हासिल गर्छन् भन्छ। यो गण्डकी करिडोरबाट जाने हो, गण्डकी करिडोरमा 2 करोड 30 लाख जनता बस्छन्, लाभ हासिल गर्ने कुराहरू गर्छ। यदि जीवनभर त्यसको लाइफ लङ हो भने यहाँ लाइफ लङ त्यो प्रोजेक्टले यति लाभ हासिल गर्छ भनेर क्यालकुलेसन हुनु पर्यो। त्यो कुराहरू केही पनि छैन। त्यसकारणले यस्ता बकम खुसी कुरा गरेर नेपाली जनतालाई बेकुफ बनाउने काम गरिरहेको छ। अब यो एमसिसी र आइपिएसको सम्बन्ध छैन भनेर जुन कुराहरू भनिरहेका छन्, यो
असाध्य ढाँट्ने र असाध्य त्यसलाई चाहिँ नि नेपाली जनतालाई बेवकुफ बनाउने, नेपाललाई आइपिएसको पार्टनर बनाएको छ। यो उनीहरूको रिपोर्ट हो, अमेरिकाको पेन्टागनको रिपोर्ट हो। यो पेन्टागनको रिपोर्टमा सन् 2019 1 जुनमा निक्लेको रिपोर्टमा नेपाललाई इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर बनाएको यहाँनिर उल्लेख छ। 12 वटा अलरेडी थिए, त्यसमा त्यो थपियो श्रीलङ्का र चाहिँ नेपाल दुईटा चाहिँ यसका पार्टनर बन्यो भनेर उनीहरूकै रिपोर्ट हो। अब यहाँ भन्छन् नेपाल आइपिएसको पार्टनर छैन भनेर भनिरहेका छन् जनतालाई भ्रम पार्नका निम्ति। अनि अर्को यसै यही रिपोर्टमा छ इन्डो पेसिफिकको मातहत हो। अब इन्डो पेसिफिकका 4 वटा उद्देश्य छन्, आइपिएसका 4 वटा उद्देश्य। पहिलो उसको उद्देश्य, बेसिक उद्देश्य के हो भने मिलिट्री सैन्य गठबन्धन, दोस्रो ट्रेड, तेस्रो कम्युनिकेसन सेयरिङ, चौथो जोइन्ट अपरेसन। जोइन्ट अपरेसन यदि आइपिएसका मुलुकहरूमाथि कुनै पनि प्रकारको केही कतैपट्टिबाट केही भयो भने जोइन्ट अपरेसनको उनीहरूको उद्देश्य छ, 4 वटा उद्देश्यका साथ। अब नेपाललाई आइपिएसको पार्टनर बनाइसके पछाडि हाम्रो कन्स्टिट्युसनले दिँदैन, पर्मिसन गर्दैन। हाम्रो संविधानले नेपाललाई आइपिएसमा सामेल, प्लिज छोडिदिनुहोस् बच्चालाई, नेपाललाई आइपिएसमा सामेल हुन दिँदैन, किनभने अन्तर्राष्ट्रिय सैनिक वा कुनै पनि प्रकारको गठबन्धनमा सामेल नहुने हाम्रो कमिटमेन्ट छ, हाम्रो कन्स्टिट्युसनल प्रोभिजन छ। हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलका सिद्धान्त मानेका छौँ। जसले अन्तर्राष्ट्रिय रूपमा गठबन्धनमा सामेल हुँदैन। यो 4 वटा क्राइटेरिया अन्तर्गत नेपाल जुन थियो नि, नेपालले 4 वटै परेको छ। आइपिएसको गठबन्धन बनाएको छ, आइपिएसमा गठबन्धन। अनि त्यसपछि हाम्रो चाहिँ स्ट्रेटेजी लोकेसन भन्ने हो भने 14 वटा चीनलाई घेरेका 14 वटा मुलुकमध्ये चीनमा जानका निम्ति, चीनलाई विघटन गर्ने उद्देश्यका साथ जानका निम्ति, तिब्बत छुट्याउनका निम्ति स्ट्रेटेजिक लोकेसन पनि भएको छ। द्वन्द्वोत्तर युद्ध र आन्दोलनबाट हामी द्वन्द्वबाट बाहिर निस्केका छौँ। गरिब राष्ट्र, संसारको गरिब राष्ट्र। अब यो अस्ति युएनले के गर्यो त्यो हुँदैछ, के अरे विकासोन्मुख राष्ट्र भनेको छ, त्यो कति हो थाहा छैन, तर गरिब राष्ट्र हुँदै हो। त्यस कारणले यो सबै क्राइटेरियाभित्र उसले नेपालमा इन्जेक्ट गर्न खोजिरहेको छ, जुन इन्जेक्ट नेपालको सभरेन्टीको च्यालेन्ज हो। अब यस्तै इम्प्लिमेन्टेसन एग्रिमेन्ट बनाएको छ, जुन यसको पार्ट हो। त्यसले नेपालमा यो गठन आदेशबाट, नेपाल सरकारले गर्ने गठन आदेशबाट के अरे MCA मिलेनियम च्यालेन्ज एकाउन्ट भनेर अफिस खोलेको छ। लालदरबारमा अफिस छ। कति तलब खान्छन् तपाईँहरू आश्चर्य, नेपाली जनताले त्यति तलब कहिले पनि कल्पना गर्दैनन्। र त्यो अफिसले सबै उसको लोयल्टी MCC प्रति छ। अधिकांश मान्छे नेपाली छन्, तर त्यसमा के हो त भन्दाखेरि उनीहरूले त्यसको रिपोर्टिङ गर्नेदेखि लिएर निर्देशन लिने सबै नेपाल सरकारसँग, कुनै पनि सरकार होइन, नेपालका सचिवहरू छन्, त्यसमा पदेन सचिवहरू छन्, तर उनीको रिपोर्टिङ गर्ने, रिपोर्ट दिने, डकुमेन्ट बुझाउने थलो कहाँ हो त भन्दाखेरि आइपिएस। अब अर्को डेन्जरस कुराहरू, यदि हामीले यो सम्झौता अनुमोदन गर्यौँ भने कानुन बन्छ। यो सम्झौता कानुन बन्छ। कानुन बन्यो भने सबैले फलो गर्नुपर्छ। यो कानुन बन्दाखेरि अमेरिकन कानुनलाई पनि हामीले इन्डोर्स गर्नुपर्छ, अमेरिकी कानुनलाई पनि गर्नुपर्छ। यही सम्झौताको 3 आर्टिकल 3 and 3.3 मा के उल्लेख गरिएको छ भने इन्डो पेसिफिक के अरे हामीले चाहिँ यो कानुन पास गरिसके पछाडि अमेरिकी कानुन पालन गर्नुपर्छ। अमेरिकी कानुनले हाम्रो संविधान र हाम्रो चाहिँ आफ्नै स्वतन्त्र नीतिको विरुद्ध निर्देशन गर्छ र त्यो कुरा हामीले पालन गर्नुपर्छ। के पालन गर्नुपर्नेछ? पहिलो कुरो उसले के भन्छ भन्दाखेरि हामीले राजनैतिक रूपमा बहुलवादलाई समर्थन गर्नुपर्छ। प्लुरलिज्म, मार्क्सवाद विपरीत कुरा हो। कम्युनिस्टहरूले त मान्दैन त्यो कुराहरू। प्लुरलिज्म कम्युनिस्टहरूले मान्दैनन्। बहुलवादलाई अर्थात् संसारभरमा भएका सबै चिन्तन प्रणाली र अस्तित्वलाई सार्वभौममा स्वीकार गर्नुपर्छ। त्यसो भने वर्ग र वर्ग सङ्घर्षको कुरा आउँदैन, सामन्तवादको विरोध गर्ने कुरा आउँदैन, सैन्यवादको विरोध गर्ने कुरा आउँदैन, साम्राज्यवादको विरोध गर्नुपर्ने कुरा आउँदैन, के पनि कुराहरू आउँदैन। जे छ त्यही कुरालाई मान्ने भनेपछि यो के हो भने पुँजीवादीहरूको एउटा फिलोसफिकल चाहिँ ग्राउन्ड हो। त्यस्तै गरिकन उसले के भन्छ, अब निजी सम्पत्तिको रक्षा गर्न अनिवार्य रक्षा। त्यहाँ निजी सम्पत्ति अतिक्रमण हुन सक्दैन। सम्पत्ति निजी भनेको जमिन भनेको राज्यको हो। अझै उसले चाहिँ के गर्छ भने त्यसको ग्यारेन्टी गर्ने कुरा गर्दछ। त्यस्तै अर्को कुरा के गर्छ, मैले महत्त्वपूर्ण मात्र कुरा गरेँ, नागरिक र फर्महरूलाई भूमण्डलीय व्यापारमा
अन्तर्राष्ट्रिय पुँजी निवेश गर्न प्रश्रय दिने, मल्टिनेसनल कर्पोरेसनलाई लगानी गर्न खुल्ला छुट दिनुपर्छ भन्छ। खुल्ला छुट। अर्को के छ, निजी क्षेत्रलाई प्राथमिकता दिने। हामीले त के गरेका छौँ, हाम्रो इकोनोमीको 3 पिलर इकोनोमी, यी राज्य, के अरे निजी र सहकारी। यसले सहकारीलाई एभोइड गर्छ, किनभने पिपुल पार्टिसिपेसन गर्ने कुराहरूलाई यसले एभोइड गर्छ र व्यक्तिगत नितान्त पुँजीवादी कुरोलाई लैजाने। अझ त्यहाँनिर क्लियरली के छ, अर्थतन्त्रमा बजारीकरण नीतिलाई बलियो पार्नुपर्छ। यो कमिटमेन्ट गरेपछि, हामीले यो पास गरेपछि हाम्रो यो कानुन बन्छ, यो पनि हाम्रो कानुन बन्छ। अब हामीले गर्ने कि नगर्ने हो। त्यसैमा हामीले के भन्यौँ भने हाम्रो राष्ट्रिय हितको विरुद्धमै भएको, सबै अर्थतन्त्रको विरुद्धमा भएको, स्वतन्त्रताको विरुद्धमा भएको, स्वाधीनताको विरुद्धमा भएको कारणले हामीले यो स्वीकार गर्न सक्दैनौँ। अनि ठुलो पुँजी, अमेरिकी अनुदान, $50 करोड हामीले प्राप्त गर्ने, यति ठुलो धनराशि आजसम्म प्राप्त गरेको थिएन। धनराशि प्राप्त हुन्छ। एउटा सञ्चार माध्यमले 62 अरब रुपियाँ कर तिर्न बाँकी छ। भन्सारमा सेटिङ नगरिकन भन्सार गर्ने हो भने, ल्याउने हो भने भन्सारबाट अरबौं अरब रुपियाँ त्यहीँबाट हुन्छ। कर छली नगर्ने हो भने खरबौं खरब रुपियाँ निक्लन्छ। एउटा मात्रै हेर्नु, पेट्रोलियम प्रोडक्टमा हामीले तेल आयात उत्पादन गर्दैनौँ। वर्षमा 2.5 खरब बराबरको हामीले तेल आयात गर्छौँ। तेलको सट्टामा हाम्रो विद्युत प्रयोग गर्न थाल्यो भने कति सस्तो पर्दो रहेछ। 1 युनिट बिजुलीले साना गाडीहरू 10 किलोमिटर गुड्छन्। 1 युनिट बिजुलीले साना गाडीहरू 10 किलोमिटर गुड्छन्। 1 लिटर तेलले साना गाडीहरू 10 देखि 12 किलोमिटर गुड्छन्। हेर्नुहोस् है, 1 लिटर तेललाई 119 रुपियाँ पर्छ। 1 युनिट बिजुलीलाई 14 रुपियाँ, म्याक्सिमम 14 रुपियाँ पर्छ। 14 रुपियाँको हिसाब गऱ्यो भने 105 रुपियाँ प्रति 10 किलोमिटर हामीलाई नाफा हुन्छ। हामीले त्यो प्रयोग गर्ने कि नगर्ने? इन्डस्ट्रियलाइजेसनको दिशामा इन्डक्सनको प्रयोग गर्ने कि नगर्ने हो? हामीले विद्युत उत्पादन गऱ्यो भने विद्युत यही हाम्रो यही खपत अहिले नै 6000 मेगावाट विद्युत हामीले खपत गर्न सक्दछौँ। प्रति वर्ष 10% का दरले विद्युतीय गाडीहरूको प्रयोग गर्न थाल्यो भने 1 वर्षमा 22.5 अरब रुपियाँको विदेशी मुद्रा बचत हुन्छ। यो दिशामा सोच्दैन। कमिसन आउँछ, यसबाट पनि आउँछ, उताबाट पनि आउँछ। इन्डस्ट्रियलाइजेसनमा गयो भने, एग्रिकल्चरमा अहिले पम्पिङ सेटमा प्रयोग गर्यो भने 600 मेगावाट बिजुली प्रयोग हुन्छ। 600 मेगावाट। अहिले हामीलाई बेच्नुपर्ने छ र बिजुली, बेच्नुपर्ने आवश्यकता होइन। हाम्रो प्रायोरिटी बेच्ने होइन, हाम्रो प्रायोरिटी कन्ज्युम्सन बढाउने हो। जुन मुलुकमा विद्युतको उपभोग बढी भएको हुन्छ त्यो मुलुकका जनताहरू धनी हुन्छन्। जहाँ विद्युतको उपभोग कम हुन्छ त्यो जनताहरू गरिब हुन्छन्। हामीलाई मल कारखाना चाहिएको छ, हामीलाई सिमेन्ट कारखाना, हामीले यहाँबाट उत्पादन, हाम्रै क्लिङ्करहरूबाट चाहिँ उत्पादन गरेर विदेशमा निर्यात गर्न सक्ने हामीसँग क्वालिटीको छ। त्यसकारण यो दिशामा नसोचेर हामीले यो ट्रेड गर्ने, यो लगेर बेचेर संसारमा बिजुली बेचेर कोही पनि देश धनी भएको छैन। त्यसकारणले यो जुन प्रोजेक्टका रूपमा जसरी हामीलाई देखाएर आएको छ, बाटो विस्तार, पहिले त 5वटा बाटो भनेको थियो, पछि लास्टमा गएर 100 किलोमिटरको पूर्व पश्चिम राजमार्गमा चाहिँ नि केन्द्रित गरिराखेको यो प्रोजेक्ट। त्यसकारणले यो के हो त भन्दाखेरि सन् 2001 को ट्विन टावरको घटना पछाडि अमेरिकाले राष्ट्रिय सुरक्षा रणनीतिलाई प्रमुखता ठानेर संसारव्यापी रूपमा लगानी गर्ने कुराहरू। अब यो केसँग जोडिया छ कि छैन, यी थुप्रै प्रमाणहरू छन् हामीसँग। अमेरिकनहरूले यो आइपिएस को मातहत भन्छ, अमेरिकन अधिकारीहरूले। हाम्रा उपबुजुर्गहरूले अमेरिकन मातहत छैन भन्छन्। अमेरिकी कुरा आधिकारिक हुन्छ कि नेपालका उपबुजुर्गहरूको कुरा आधिकारिक हुन्छ, जसले राष्ट्रियताप्रति संवेदनशीलता नै देखाउँदैन। त्यसकारणले गर्दाखेरि यी प्रश्नहरू पनि जटिल प्रश्नहरू छन्। त्यसैले हाम्रो देशको राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान, अखण्डता, सार्वभौमिकता सबैको विरुद्धमा भएको कारणले हामीले यो एग्रिमेन्टले नेपाललाई बेनिफिट होइन, नेपाललाई पराधीन बनाउने भएको कारणले गर्दाखेरि यसलाई टोटल्ली रिजेक्ट गर्नुपर्छ। यो संशोधन हुँदैन। मसँग फतिमाले लेखेको पत्र छ। यो फतिमाले लेखेको पत्र नेपाल सरकारले क्वेसनर पठाएको थियो। त्यो क्वेसन फतिमालाई सोध्ने होइन, आइपिए एमसिसीलाई सोध्ने थिएन। सरकारले त्यहाँनिर मिस्टेक, अहिलेको सरकारले पनि मिस्टेक गरेको। त्यो क्वेसन, यी क्वेसनहरू त नेपाली जनतालाई सोध्ने हो। एमसिसी हाम्रो निम्ति हितकर छ कि छैन भन्ने कुराहरूको जति क्वेसनहरू यसमा उठेका छन् नेपाली जनतालाई सोध्नुपर्ने हो। श्रीलङ्काले जे गर्यो त्यो ठिक गर्यो।
एमसीसीसँगको $480 मिलियन को एग्रिमेन्टको प्रपोजल थियो। हाम्रो सम्झौतामा हस्ताक्षर उनीहरूको नभइसकेको स्थिति हो। उसले के गर्यो भने यो सम्झौता र यसका शर्तहरू उपयुक्त छन् कि छैनन् भनेर जनतालाई सोध्यो। एउटा विज्ञहरूको टोली बनायो, त्यसले अध्ययन गर्यो, कार्यदल 3 महिना 4 महिना कति लगाएर संयोग कार्यशाला गोष्ठी गरायो, जसको निष्कर्ष निकाल्यो यो प्रोजेक्ट श्रीलङ्काको हितमा छैन, त्यस कारणले उसलाई इन्कार गर्नुपर्छ भनेर श्रीलङ्काले गर्यो। हाम्रो के भने उसले जोसँग सम्झौता गरेको हाम्रो हितमा छ कि छैन भनेर सोध्ने हो उसलाई हामीले। हाम्रो उल्टो कुरा भयो। त्यस कारणले यो बेठिक ढङ्गले गर्यो, यो जनतालाई सोधिनु पर्दथ्यो। हामीले त्यसैले के हो त भन्दाखेरि यो बेठिक ढङ्गले भएको छ, यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ। अब संशोधन हुन्छ कि हुँदैन भने त यसैले भनिदिइसकेको छ, उत्तरमा संशोधन हुँदैन, एग्रिमेन्ट गरेको कुरा संशोधन हुँदैन, मूल सम्झौतामा संशोधन हुँदैन। अब संशोधनै हुँदैन भनेर हामीले पार्लियामेन्टले संशोधन गर्ने, सङ्कल्प प्रस्ताव राख्ने, यी वाहियात कुरा हुन्, जनतालाई ठग्ने कुराहरू हुन जान्छन्। त्यसैले संशोधन पनि हुँदैन, एकपक्षीय संशोधन गरेर पार्लियामेन्टले संशोधन गरेर पनि त्यो कुराहरू लागू हुने होइन। रिट्रिटीमा जानुपर्दछ यदि जाने हो भने। रिट्रिटी अहिले हाम्रो आवश्यकता हो कि होइन, यो प्रोजेक्ट हाम्रो आवश्यकता हो कि होइन भन्ने प्रश्न पनि गम्भीर छ। त्यस कारणले मलाई के लाग्दैन भने मैले यो ट्रान्समिसन लाइनको अहिले जुन लप्सेफेदीदेखि लिएर बुटवल र बोर्डरसम्म बनाउने 306.5 किलोमिटरको डबल सर्किटको ट्रान्समिसन लाइन, इन्डियालाई बिजुली बेच्ने भनेर बनाउनु खोजिएको ट्रान्समिसन लाइनको आजसम्म मैले औचित्यता देखाएको छैन। म यही क्षेत्रमा क्रियाशील छु, तर मैले यसको औचित्यता देखाएको छैन। हामीले त पूर्व पश्चिम राजमार्गको जुन क्षमता हो, वृद्ध पूर्व पश्चिम राजमार्गलाई आधारित गरेको नेसनल ग्रिडको क्षमता वृद्धि गर्न लागिरहेका छौँ। 400 किलो 132बाट 400 किलोभोल्टको बनाउन थालिरहेका छौँ। पुष्पलाल राजमार्गलाई आधारित गरेर फेरि पहाडी त्यस्तै नेसनल ग्रिड बनाएर उत्तरतिरका आयोजनाहरूलाई त्यो ग्रिडमा कनेक्सन गरेर हामीले तिब्बतसँग पनि व्यापार गर्न सक्ने आधार बनाउन खोजिरहेका छौँ। यो बेलामा हामीलाई निर्यात गर्न हतार भयो। त्यस कारणले यो नियत जान्न पनि बेठिक ढङ्गले प्रस्ताव आएको कारणले यो कुराहरू हाम्रा निम्ति स्वीकार्य हुन सक्दैन, यो खारेज हुनुपर्छ। अर्थात् यो संसदबाट अनुमोदन गर्नु भनेको नेपाली जनताले आफ्नो सार्वभौमिकतामाथि आफै बलात्कार गराउनु बाहेक अर्को हुन सक्दैन। त्यसैले यसलाई जनस्तरबाट नै यसको विरोध तमाम रूपमा भइरहेको छ। पार्लियामेन्टले पनि त्यसलाई अनुमोदन नगरोस्। यदि पार्लियामेन्टले अनुमोदन गर्यो भने इतिहासको सबभन्दा ठुलो कालो धब्बा यति बेला हुनेछ। यति राख्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु, यहाँहरूसँग निस्किन्छु पनि, बिदा हुन्छु। कार्यक्रम स्थगित। उपस्थित हुनुभएका अब हाम्रो लीलामणिजी त गइसक्नुभयो, डाक्टर सूर्यराज र यो महत्त्वपूर्ण विषयमा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरू, कमरेडहरू र पत्रकार मित्रहरू, सर्वप्रथम त म यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। हामीले अहिले यो जुन विषयमा छलफल गरिरहेका छौँ, त्यो नेपालको राजनीतिमा अत्यधिक चर्चाको विषय हो। अहिले सबैभन्दा बढी चर्चाको विषय यदि कुनै छ भने यही एमसीसी नै छ। हाम्रो पूर्व वक्ता विद्वानहरूले पनि भन्नुभयो, उहाँ अहिले यो एमसीसीको विषय गाउँ-गाउँमा पनि पुगेको छ, होटेलमा यही बहस भइरहेको छ, सर्वत्र यो बहस भइरहेको छ भनेर उहाँले भन्नुभयो। त्यो ठिकै हो, हामी पनि त्यही पाउँछौँ। आजभन्दा 2 वर्ष अगाडि त्यस्तो थिएन। हामीले त्यो बेला एमसीसी खारेज गर भनेर नारा लगाइरहँदा मान्छेहरूले हामीलाई कस्तो टिप्पणी गर्थे भने, होइन यत्रो महँगी छ, तपाईँलाई त्यो महँगीको चाहिँ चिन्ता भएन, यत्रो बेरोजगारी छ त्यसको चाहिँ नारा लाउनुहुन्न, कहाँको यो एमसीसी सुन्दै नसुन्नेको एमसीसी खारेज गर भन्नुहुन्छ, के गरेको तपाईँहरूले भनेर भन्थ्यो मान्छेहरूले। यसो सुन्दा हो जस्तो पनि लाग्थ्यो। त्यतिखेर एमसीसीको बारेमा चर्चा कम थिएन भने पनि हुन्छ। तर अहिले आएर के छ भने एमसीसीको बारेमा देशमै पुरै बहस भइरहेको छ। हुन त हामीले मात्रै यो काम गऱ्यौँ भनेर भन्न खोजे होइन, धेरैले गऱ्यौँ हामीले। तर जे होस्, हामीले जुन काम गऱ्यौँ त्यो चाहिँ त्यसको महत्त्व अहिले आएर राम्रोसँग चाहिँ सबैलाई अनुभूति भएकै छ। र यहाँ डाक्टर साहबले सुझाव पनि दिनुभयो अन्तिममा, अब यसमा तपाईँहरूले हस्तक्षेप गर्नुभयो भन्नुभयो, त्यो धेरै महत्त्वपूर्ण लागेको छ। र एउटा राजनीतिक पार्टीको हैसियतले र एउटा ठुलो क्रान्तिकारी आन्दोलनको नेतृत्व गरेको पार्टी र अझै पनि क्रान्तिका उपलब्धिहरू चाहिँ समाप्त जुन पारिएका छन् त्यसका विरुद्ध लडेर
फेरि नयाँ नेपाल बनाउने अभियानमा हामी हिँडिरहेको पार्टीको लागि यो हस्तक्षेपको धेरै ठुलो महत्त्व छ। त्यो हामीले धेरै महत्त्वको रूपमा लिएका छौँ। त्यसकारण यहाँ अहिले जुन एमसीसी के हो, एमसीसी नेपालको नेपाली जनता र नेपाल राष्ट्रको पक्षमा छ कि छैन भन्ने कुरा अब मैले व्याख्या गरिरहनु परेन। लीलामणिजीले धेरै विषयमा प्रकाश पारिसक्नुभयो, डाक्टर साहेबले धेरै कुराहरू अरू व्याख्या गरिसक्नुभयो। त्यसकारण एमसीसी हाम्रो राष्ट्रिय हितमा छैन, यो राष्ट्रघाती छ र यो संसदबाट पारित गरिनुहुन्न भन्ने विषयमा अब यहाँ धेरै मान्छेहरूले यो बुझिसकेका छन् र अहिले यो छलफलमा पनि म त्यो विषयतिर प्रवेश गर्न चाहन्न। म चाहिँ उहाँ डाक्टर साहेबले भन्नुभएकै हस्तक्षेप हुनु पर्यो भनेर जो उहाँले भन्नुभयो त्यही हस्तक्षेपकै विषयमा केही कुराहरू म राख्न चाहन्छु। अब एमसीसी यो जुन परियोजना छ यो बारेमा चाहिँ यो चर्चा पनि भयो। आफूलाई धेरै ठुलो विद्वान मान्नेहरू, पूर्व परराष्ट्र मन्त्री भइसकेका मान्छेहरूले जुन तर्क पेश गरिरहेका छन्, उहाँले डाक्टर साहेबले भन्नुभयो जस्तो उनीहरूको तर्क सुन्दाखेरि मलाई मलाई लाज लागेर आउँछ। नेपालका मान्छेहरू परराष्ट्र मन्त्री भनेर कसरी त्यहाँ चिनिए होला नि, त्यहाँ हाम्रो परिचय उनीहरूले दिइरहँदाखेरि के काम गरे होला नि त्यहाँ जस्तो लाग्छ। किनभने पछि पनि मैले चाहिँ उसमा सञ्जालमा हेरेको थिएँ, उहाँले के भन्नुभएको छ भने यो एमसीसीका विरोध गर्नेहरूले केही नबुझेर गरेको, उनीहरूले बुझेकै छैन र यदि बुझेको भएदेखि यसो गर्ने थिएनन्। एमसीसी परियोजना पास गरेर हामीले त्यो उनले दिएको 50 करोड डलर चाहिँ लिन सक्यौँ भने नेपाल चाहिँ युरोप जस्तो हुन्छ भनेर भन्नुभएको छ। अनौठो लाग्यो मलाई त्यो सुन्दाखेरि र उहाँको बौद्धिकता अनि उहाँको चाहिँ नि क्षमतामाथि चाहिँ दया पनि लागेर आयो। मुख्य कुरा के हो भने एमसीसी नेपालको राष्ट्रिय हितमा छैन भन्ने कुरालाई गहिराईसँग त्यसलाई अध्ययन गर्नुभन्दा अन्य स्वार्थबाट प्रेरित भएर एउटा निष्कर्ष निकाल्ने तरिका हो र त्यही निष्कर्ष चाहिँ जनतालाई भनिदिने र त्यही निष्कर्ष अनुसार चल्नुपर्छ भनेर अनि त्यहाँबाट आवाज उठाउँ, यो काम चाहिँ उनीहरूले गरिराखेका छन्। अहिले यो एमसीसीको विषयमा छलफल गरिरहँदा अब मुख्य कुरा चाहिँ हामीले एमसीसी ठिक हो कि बेठिक हो, यो राष्ट्रको हितमा छ कि छैन भन्ने कुरा बुझ्नु, रियलिटी बुझ्नु जरुरी छ। उहाँ डाक्टर साहबले भन्नुभएको कुरा सही नै हो। उहाँले आफैले परिचय दिएर के भन्नुभयो भने म कुनै राजनीतिक पार्टीमा छैन र मैले चाहिँ पैरवी त्यसरी गर्दा नि गर्दिनँ, यसको वास्तविकता के हो म त्यो बताउँछु भन्नुभयो। सही कुरा हो, हामीलाई यो वास्तविकता पनि चाहिएको छ। किनभने यो भित्रको वास्तविकता नबुझिकन सतै रूपमा चाहिँ हिँडेर अझ एउटा राजनीतिक पार्टीले त्यसलाई आन्दोलनको विषय बनाइयो भने त कहाँ जानुपर्ने, कहाँ गइन्छ नि हामी पनि। त्यसकारण चाहिँ कुरा के हो भने उहाँ जस्ता विद्वानहरूबाट जुन हामीलाई चाहिँ सहयोग भएको छ, एमसीसीलाई बुझ्न उहाँबाट जुन यथार्थ, उहाँलाई राजनीतिक पार्टीसँग मतलब भएन नि, यथार्थसँग मतलब भयो, यसको रियलिटी के हो र त्यसबाट हामी चाहिँ के बुझ्न राम्रोसँग सक्छौँ भनेदेखि एमसीसी हाम्रो राष्ट्रिय हितमा छैन। एमसीसी अहिले किन विशेष चर्चाको विषय बन्यो भनेदेखि जुन दिन डिसेम्बर 14 तारिखको दिन चाहिँ अमेरिकामा एमसीसीको बैठक बस्दैछ अनि त्यसैको भोलिपल्ट चाहिँ यहाँ चाहिँ सदन राखिएको छ। त्यसो हुनाले धेरैलाई आशंका भएको छ अब एमसीसी चाहिँ पारित हुन्छ क्यारे, यही सदनमा चाहिँ प्रस्तुत हुन्छ क्यारे भन्ने धेरैलाई आशंका भएको छ। त्यसकारण सर्वत्र अहिले एमसीसीको बारे चासो चाहिँ भइरहेको छ, आशंका पनि मानिसहरूमा उत्पन्न भइरहेको छ। अब यो एमसीसी हामीले अन्य सूत्रहरूबाट पनि थाहा पाएका छौँ कि शेरबहादुर देउबाजीले के भन्नुभयो भन्ने हामीलाई थाहा भएको कुरा कि अब एमसीसीको बारेमा चाहिँ हाम्रो यो सत्ताधारी दलहरूको बिचमा सहमति भएन, तर एमसीसी पारित गर्नुपर्छ भनेर मलाई ठुलो दबाब परिरहेको छ। पहिला पनि यहाँ एमसीसीको उपाध्यक्ष नै आए, वरिष्ठ उपाध्यक्ष र अर्को उपाध्यक्ष, उनीहरूले पनि ठुलै दबाब दिए। त्यसभन्दा पछि चाहिँ सहायक विदेश मन्त्री आएर पनि पारित गर्नु पर्यो भने र उनले एउटा डेडलाइन पनि फिक्स गरेर गएका छन्। त्यो डेडलाइनमा त मैले यसलाई प्रस्तुत गर्नै पर्छ। बरु हामी के छलफल गरौँ भने हाम्रो घटकहरूमा जुन चाहिँ सत्ताधारी पार्टीका विभिन्न घटकहरू छन्, सत्ता यो सरकार बनाउनेहरूको बिचमा एकै मत नहोला, एकमत हुनुपर्छ भनेर पनि नभन्नु, बरु त्यहाँ प्रस्तुत चाहिँ गरौँ
बहुमत जुनमा होला अनि त्यही अनुसार गरौँला भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अब यो प्रस्तुत हुने देखिन्छ। र आज बिहान पनि मैले त्यो चाहिँ कतिसम्म सही हो, आज बिहान पनि त्यहाँको चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ सचेतकले के भन्नुभयो भने यो प्रस्तुत हुन्छ भन्नुभयो। यो चाहिँ एमसिसी चाहिँ अहिलेको सदनमा टेबल हुन्छ भनेर भन्नुभयो। र टेबल हुन्छ भन्ने बित्तिकै हामीलाई किन चाहिँ यो बारेमा चाहिँ आशंका पैदा हुन्छ, किन हामी चाहिँ अलि यो हस्तक्षेप बढाउनुपर्छ भन्ने हामीलाई लागिहाल्छ भने अहिलेको संसदको इक्वेसन हेर्दाखेरि त्यहाँ टेबल गर्ने बित्तिकै छलफल गर्ने बित्तिकै त्यो पारितै हुन्छ। त्यहाँ न त्यो अल्पमतमा पर्छ कि त किन हामी यति चिन्ता लिइरहने त, न सदनले नै अस्वीकार गरिदिने हो कि भन्ने ठाउँै छैन। किनभने नेपाली कङ्ग्रेस चाहिँ करिब 16 ढोलो चाहिँ यसलाई पारित गर्नुपर्छ भन्ने पक्षमा छ। केहीले असन्तुष्टि जनाउनु भएको छ, त्यसमा व्हिप लगाइदियो भने सिद्धिहाल्छ। र एमालेमा ओलीजी चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँले आजै हामी चाहिँ प्रस्तुत गर्छौँ, भोलि नै प्रस्तुत गर्छौँ भनेर भनिरहनु भएको थियो। र अहिले अग्नि सापकोटाजीलाई सभामुखलाई उहाँलाई अहिले पनि दोष दिइरहनु भएको छ, यो अग्निले मैले भनेको मान्दै माने, त्यसकारण यसलाई चाहिँ सभामुखबाट हटाउनु पर्ने हो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। त्यसकारण चाहिँ उहाँ आफै प्रधानमन्त्री हुँदा पारित गराउने योजना थियो उहाँको, त्यो उहाँले नसकेर त्यहाँभित्र पार्टीभित्र पनि चाहिँ त्यहाँ अन्तर्विरोध भयो। हामीले एक प्रकारको समझदारी पनि बनायौँ, त्यहाँ एमसिसी विरोध गर्ने सांसदहरू त्यहाँका नेताहरूसँग हामीले सल्लाह गऱ्यौँ। हामी सरकारमा नभएकालाई त विरोध गर्नलाई केही समस्यै भएन, हामी त सडकमा उत्रिने कुरा भइहाल्यो। हामी त सडकमा उत्रिन मिल्दैन, हामीले चाहिँ त्यहीँ भित्रबाट पार्टीमा छलफल चलाउँछौँ, केन्द्रीय समितिमा बहसको विषय बनाउँछौँ, सदनमा विषय बनाउँछौँ भनेर उहाँले भन्नुभयो। त्यो अन्डरस्ट्यान्डिङ अनुसार उहाँले गर्नु पनि भयो। र डबल नेकपा हुँदाखेरि नै यो विषय चाहिँ केन्द्रीय कमिटीमा उठ्यो, बहस भइसकेपछि त्यहाँ कार्यदल बनाउने काम भयो। कार्यदलले चाहिँ के भन्यो भने एज इट इज यो पास गर्नु हुँदैन, अहिले जस्तो रूपमा छ त्यस्तो रूपमा चाहिँ पास गर्नु हुँदैन भनेर प्रतिवेदन दियो झलनाथजीको संयोजकत्वमा बनेको चाहिँ कार्यदलले। अब त्यहाँ पऱ्यो कस्तो भनेदेखि अब उहाँहरूको अनुसार यसलाई चाहिँ संशोधन गरेर चाहिँ पास गर्न सकिन्छ भन्ने निष्कर्ष निक्लिन्छ। तर एमसिसीवालाहरूले के भन्छन् भने यो संशोधन हुनै सक्दैन। अब उहाँहरू संशोधन भए चाहिँ पारित गर्न सकिन्छ भन्ने छ उहाँको, उनीहरूले भन्छन् संशोधनको कुनै गुन्जाइसै छैन भन्छन्। अनि त्यो त मिलेन, त्यसकारण त्यो अड्केर बस्यो। हाम्रो कुनै ठुलो शक्ति भएर ताकत दिएर अमेरिका चाहिँ त्यो शक्तिको अगाडि टिक्न नसकेर यो एमसिसी सम्झौता नभएको पनि होइन। तर त्यहाँ परिस्थिति, राजनीतिक परिस्थिति यस्तो भयो कि त्यो उनीहरूको चाहिँ बहुमत हुँदै पनि त्यो बहुमत सिद्ध गर्ने अवसर उनीहरूलाई मिलेन। ओलीजीलाई त्यो चाहिँ प्रस्ताव त्यहाँ लानै सक्नु भएन उहाँले। र शेरबहादुर देउवाले चाहिँ त्यहाँ चाहिँ प्रतिपक्षी दलको नेता हुँदाखेरि पनि उहाँले के भन्नुभएको थियो भने हामी त भोट हाल्न एकदम आतुर भएर बसिरहेको छौँ, ओलीजी तपाईँ भोट हाल्न नै नदिने एमसिसीको भनेर भन्दै हुनुहुन्थ्यो। भनिसकेपछि अहिले पनि तिनै दलका त्यति नै सांसद अहिले पनि अहिले कायमै छ भनेपछि त्यो सदनमा त्यो प्रस्तुत हुने बित्तिकै, भोटिङमा जाने बित्तिकै त्यो बहुमतले पारित हुन्छ। अब एउटा कुरा यहाँ अहिले आउने गरेको छ, कतिपयले यसो पनि भन्छन् त के भयो त पारित भइहाल्यो भने के हो त, हामी नेपाली जनता यहीँ छौँ अनि विरोध गरौँला नि, त्यो त उल्टो परिहाल्छ। हेर्नुहोस्, अब अमेरिकालाई कुनै बहानै नबनाइकन त एउटा कृत्रिम बहाना खोजेर अर्काको देशमा हमला गर्ने, त्यत्र लडाइँ गर्ने देश हो। किनभने इराकमा किन अमेरिका गयो भन्दाखेरि वेपन अफ मास डिस्ट्रक्सन छ भन्ने हामीलाई शङ्का लाग्यो होइन। यो आम जनताको हत्या गर्ने चाहिँ हतियार बनाएको छ यो सद्दाम हुसेनले भन्ने शङ्का लाग्यो, त्यसकारण हामी जान्छौँ भनेर भन्यो। त्यत्रो हजारौँ मान्छेको कत्लेआम गर्यो, सद्दाम हुसेनलाई फाँसी दिएर मार्यो, सारा गरिसकेपछि अनि त्यहाँबाट लास्टमा चाहिँ जर्ज डब्लु बुसले के भन्यो भने सरी है भेटिएन केही पनि भनिदियो, सिद्धिहाल्यो अमेरिकाको लागि, सरी भनिदिए पुग्छ। हजारौँ लाखौँ मान्छेलाई ध्वस्त पारिदिएर त्यत्रो सुन्दर चाहिँ देशलाई ऐतिहासिक चिजहरू, धरोहरहरू जम्मै खरानी बनाइदिएर पछि लास्टमा गएर चाहिँ सरी भनिदिने देशले अब यदि एमसिसी पाइसकेपछि त अब नेपाल छोड्छ, उसलाई आवश्यकता पुरा नहुँदासम्म त्यो हामीले कल्पना पनि नगरौँ। र हाम्रो शक्तिले उसलाई बाहिर निकाल्न पनि सकिँदैन। ऊ आइसकेपछि त्यो सम्भावना छैन। होला हामी विरोध त गरौँला होइन सकेसम्म, तर त्यो सम्भावना छैन। त्यसकारण अहिले हामीले प्र्याक्टिकल्ली चाहिँ हामीले गर्नुपर्ने कुरा के छ त भने यसलाई पासै हुन नदिनु पर्ने, पासै हुन नसक्ने परिस्थिति खडा गर्नु
आवश्यकता हामीलाई छ, यो अनिवार्यता छ। यदि साँच्चै हामी एमसिसी चाहन्छौँ भने यसलाई हामीले सदनमा प्रस्तुत हुनै दिनु हुँदैन, किन प्रस्तुत भयो कि त पास भयो भन्ने अवस्था छ। त्यस्तो अवस्थामा भएको हुनाले अब हामीले योजना बनाइरहँदा अब यो सदनमा कसरी प्रस्तुत हुन सक्दैन, त्यस्तो प्रकारको दबाब हामीले सिर्जना गर्नु जरुरी छ। अहिले हाम्रो पार्टी त्यसैमा लागि पनि राखेको छ र यो विषय चाहिँ यहाँ साथीहरूले चाहिँ अहिले छलफलको विषय बनाउनु भयो। यो पहिलो आवश्यकता त छलफलकै हो, किनभने हामी सत्य कुरा के हो भन्ने नै थाहा नभइकन आन्दोलन गरेर हिँड्ने कुरा नि भएन। सत्य कुरा के हो तथ्य त थाहा पाउनु पर्यो, निष्पक्ष रूपले चाहिँ यसको चाहिँ वैज्ञानिक तथ्य के हो त्यो कुरोको जानकारी हुनु पर्यो। अब त हामीलाई सबैलाई प्रष्टै भयो। जस्तो उहाँ डाक्टर साहबले भन्नुभयो, म कुनै पार्टीतिर झुकाव राखेर मेरो एउटा ओपिनियन बनाएर मैले अध्ययन गरेको होइन कि यहाँभित्रको तथ्य के हो त्यो कुरा मैले राख्छु भनेर भन्नुभयो। उहाँले त्यो कुरा राख्नु पनि भयो। त्यसकारण तथ्य के हो त भने यो राष्ट्रघाती छ, यो सम्झौता राष्ट्रघाती छ। त्यसकारण चाहिँ यो एमसिसी सम्झौता खारिज हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। र एमसिसी सम्झौता अब खारिज गर्नको निम्ति चाहिँ अब यहाँ एउटा प्रश्न पनि उठिरहेको छ। अब यहाँ कतिपय नेताहरूले बोलेको कुराहरू सुन्दाखेरि अचम्म पनि लाग्छ। जस्तो प्रचण्डजीले के बोल्नुभयो भने यो सम्झौता चाहिँ पहिला गर्दाखेरि जस्तो थियो त्यो पछि थपेछन् यिनीहरूले। पहिले नथपेको भए त गरेकै हो हामीले, ठिकै हो, पछि थपिदिएछन्। थपेर के थपिदिएछन् भने संसदबाट अनुमोदन गर्नुपर्ने थपिदिएछन् र पो यहाँ बर्बाद पर्यो। नत्र भनेदेखि त जसरी उहाँले डाक्टर साहबले भन्नुभयो नि, तपाईँहरू शीर्ष नेता भएर पनि थाहा पाएन भनेर थाहा नै दिँदैनन्, कसरी थाहा पाउँ? त्यत्रो भइसकेछ। हामीले त ज्ञानेन्द्र बहादुरले सिग्नेचर गरिसकेपछि पनि गरेछ भने त थाहा पाइयो के रहेछ त्यो सिग्नेचरमा भनेर चाहिँ हेर्न खोजियो नि बल्ल त्यहाँबाट सार्वजनिक भएका विषयहरूबाट थाहा पाउने कुरा भयो। अब सरकारले यस्ता सम्झौताहरू कोसँग कति गरेका छ त्यो हामीलाई सबैलाई थाहा हुँदा पनि हुँदैन। र यो सम्झौता चाहिँ विशेष कारणले गर्दाखेरि के भयो त भने अब हामीलाई अलिक बढी थाहा भयो र हामीले पनि अध्ययन गर्न आवश्यक भयो। त्यसो हुनाले अब त्यस्तो खालको चाहिँ कुराहरू उहाँले गर्नुहुन्छ। अब यो चाहिँ संसदबाट पारित गर्नुपर्ने भएको हुनाले पो झन्झट भयो, नत्र त के थियो र? पास भइहाल्थ्यो, पैसा नचाहिया भएर हामीलाई पैसा बेसरी चाहिएको छ नि भन्नुहुन्थ्यो उहाँ। अब अर्का थरीले के भन्नुहुन्छ भने अझै पनि यो कुरा यति प्रष्ट हुँदै हुँदा भइसक्दाखेरि पनि उहाँहरू के भन्नुहुन्छ भने यो संशोधन गरेदेखि त हुन्छ भन्नुहुन्छ। ल उनीहरूले जवाफ दिन्छन्। यहाँ अस्ति फतिमा आएर पनि भनिन् नि, तपाईँलाई त पत्रकारले सोद्धाखेरि तपाईँले चाहिँ यो संशोधन गरे हुन्छ, पास गर्न सकिन्थ्यो भनेर भन्छन्, संशोधन गरिदिन मिल्दैन तपाईँले भन्दाखेरि यो त संशोधन त हुने चिजै होइन भने अमेरिकन चाहिँ हुँदैन हुँदैन भन्छन्, संशोधनै हुँदैन भन्छन्। यहाँका नेपालीहरू चाहिँ के भन्छन् भने नेपाली अब के भन्ने तिनीहरूलाई दलाल भन्नु पऱ्यो। अब नचाहँदा नचाहँदै पनि आफ्नै नेपालीहरूलाई दलाल त भन्नै पऱ्यो। नहुँदा तर्क गरेर संशोधन गर्नुपर्छ, संशोधन गरेपछि त भइहाल्छ नि भनेर संशोधनको कुरा ल्याउँछन् जुन सम्भवै छैन भन्छन् उनीहरू। अब त्यही आइपिएसको अङ्ग हो कि होइन भने जस्तै कुरा हो त्यो त डाक्टर साहबले भनिहाल्नु हो। आइपिएसको अङ्ग होइन भन्छन्, डकुमेन्टमा आइपिएसको अङ्ग हो भन्छ। सहायक उहाँ रक्षा सहायक मन्त्री भनौँ, उहाँ त मन्त्री भन्दैन, त्यसले चाहिँ भन्दाखेरि उसले चाहिँ आइपिएसको अङ्ग हो भनेर त्यसको जवाफ पनि दिएछ उसले। अमेरिकनले चाहिँ आइपिएसको अङ्ग नै हो भनेर भनेको छ। यहाँका रामशरण महत चाहिँ यो हुँदै होइन। ल हेर्नुहोस्, यस्ता खालको यो नाङ्गो प्रकारको दलाली भइरहेको बेलामा अब यो एमसिसीलाई कसरी हामीले चाहिँ पास हुनबाट रोक्ने, यो एउटा धेरै ठुलो चुनौती हो। र हामी अहिले यो अभियानमा छौँ। यो कार्यक्रमको जुन आयोजना गरिएको छ यो आयोजना पनि आफै एउटा यो एमसिसी खारेज अभियानको एउटा पार्ट चाहिँ यो हो। किनभने हामीले जब यो सदनमा प्रस्तुत हुन्छ र पारित हुन्छ भन्ने कुराहरू भइसकेपछि हाम्रो पार्टीले चाहिँ हाम्रै पार्टीको पहलमा कार्यक्रमहरू भएका छन्। हिजो मात्रै हाम्रो चाहिँ 26वटा यो विषयमा चाहिँ सहमत हुने पार्टीहरूको कार्यगत एकताको बैठक बसेको थियो र हामीले 24 गतेलाई एउटा सशक्त एउटा विरोध प्रदर्शन गर्ने भनेर भनेका छौँ। त्यो एउटा कार्यक्रम हामीले चाहिँ निश्चित गरेका छौँ। अब आज यो एउटा कार्यक्रम हो, यो पनि यसको चाहिँ अभिन्न अङ्ग हो। किनभने पहिलेको त राजनीतिक रूपले प्रष्ट हुनु पर्यो, एमसिसी ठिक छ कि बेठिक छ भन्ने कुरा चाहिँ यथार्थ के हो त्यो कुराको जानकारी गर्नु पर्यो।
त्यसकारण चाहिँ यो जुन कार्यक्रमको आयोजना गरिएको छ यो पनि दबाब दिने उद्देश्यले या हस्तक्षेप गर्ने उद्देश्यसँग जोडिएको छ यो पनि। त्यसकारण यसले पनि हामीलाई त अब क्लियर गर्यो नि। अब यसले यहाँ मिडियामा जान्छ, मिडियामा गइसकेपछि धेरै लाखौँ मान्छेहरूले पढ्छन्, त्यसपछि उनीहरू अझ प्रष्ट हुन्छन् एमसिसीको बारेमा। त्यसकारण चाहिँ एमसिसी अभियानलाई खारिज गराउनको निम्ति त्यसले पनि एउटा महत्त्वपूर्ण भूमिका छ। म यहाँ आज अलिकति ढिलै आएको थिएँ, त्यहाँ हाम्रो बिहान मिटिङ भएको थियो र छवटा राजनीतिक पार्टीहरू र 2टा मोर्चाहरू, 6वटा राजनीतिक पार्टी र 2टा मोर्चाहरू। 6वटा राजनीतिक पार्टी भनेको माओवादी केन्द्र, एमाले, माओवादी केन्द्र, माले, त्यहाँबाट गएर ऋषि कटेलजीहरूको चाहिँ नेकपा, अनि त्यहाँबाट अनि विप्लवजीको चाहिँ नेकपा, अनि आउतीजीहरूको 6वटा पार्टी र 2टा मोर्चा भनेको देशभक्त जनगणतान्त्रिक मोर्चा र राष्ट्रिय जनमोर्चा, 6वटाको बैठक बसेर सङ्घर्षको कार्यक्रम बनाएको छ। 24 गतेको कार्यक्रमलाई समर्थन गरेर भव्यताका साथ त्यसलाई सम्पन्न गराउने भन्ने एउटा निर्णय भएको छ भने 26 र 27 गते चाहिँ एउटा सशक्त प्रकारको चाहिँ सङ्घर्ष गर्ने भनेर 26 गते चाहिँ 27 र 28 गते 27 गते चाहिँ यिनीहरूको अफिस घेराउ गर्ने र 28 गते चाहिँ सदन घेराउ गर्ने। सकिन्छ भनेदेखि संसदहरूलाई भित्र पस्न नदिने, प्रत्यक्ष रूपले चाहिँ त्यहाँ गएर हस्तक्षेप गर्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यसकारण चाहिँ हामीले अब यो तथ्य कुरा के रहेछ भनेर बुझिसकेपछि यो राष्ट्रघाती सम्झौता हो, यो ठुलो राष्ट्रघात हुँदैछ, नेपाललाई अफगानिस्तान बनाउने खतरा बढ्नेछ। त्यो भयो भने त्यस्तो खतरनाक सम्झौता हुँदैछ, सन्निकट त्यो आइरहेको छ भनिसकेपछि हामीले त्यो बुझेर मात्रै बस्ने काम त चाहिँ राजनीतिक पार्टीको त होइन नि। यस्तो हुन आँटेछ भन्ने कुरा मात्रै गर्ने, गफ मात्रै गर्ने कामले त त्यो पार्टी किन चाहियो? त्यसकारण पार्टीको काम हो त्यो बेलामा हस्तक्षेप गर्नु र त्यसलाई चाहिँ हुन नदिनु, व्यावहारिक रूपमै त्यसलाई लागू गर्नु। त्यसकारण हामीले त्यो चाहिँ निर्णय गरेका छौँ र नेपालमा अब एउटा ठुलो ध्रुवीकरण पैदा भएको छ। हामीले चाहे पनि नचाहे पनि एमसिसीले एउटा ठुलो ध्रुवीकरण पैदा गरेको छ। देश अब विभाजित भएको छ यो विचारले। यसले धेरैतिर असर पार्ने जस्तो नि देखिन्छ। जसरी चाहिँ त्यहाँभित्र अहिले देउबाजीले नेतृत्व गरेको जुन सरकार छ त्यहाँभित्र भएका घटकहरूमा जुन प्रकारका विरोध अन्तर्विरोधहरू छन् एमसिसीको विषयलाई लिएर सरकार ढल्न पनि सक्छ। त्यो ढल्यो भने पनि कुनै हामीले चाहिँ अनौठो मान्नु पर्दैन। एमसिसी त्यति एउटा बलियो चाहिँ चिज भएको छ, ठुलो चिज भएको छ। त्यसको कारणले गर्दाखेरि सरकारै ढल्न सक्छ र नेपालमा एउटा ठुलो ध्रुवीकरण पैदा भएको छ। यो चाहिँ के हो त भने अब यसलाई ठिक भन्ने कि बेठिक भन्ने, अब नहोस् भन्ने त हामी चाहन्थ्यौँ, तर भएपछि यसलाई ठिक भन्नु पर्यो। अब नेपाली जनतामा दुईटा ध्रुव प्रष्ट रूपले देख्न सकिन्छ। झुटो बोलेर होस्, ठगेर होस्, जे गरी होस् एमसिसी चाहिँ कार्यान्वयन गर्नुपर्छ, यो पारित गर्नुपर्छ भन्ने एक थरी विद्वानहरू, राजनीतिक क्षेत्रका चाहिँ ठुल्ठुला मान्छेहरू, पहिला मन्त्री भइसकेका मान्छेहरू, त्यहाँबाट गएर कर्मचारीहरू, एक सेक्सनले त्यो भनिरहेको छ भने अर्को ठुलो हिस्साले के भनेको छ भने एमसिसी कुनै हालतमा पारित गर्नु हुँदैन, यो राष्ट्रघाती सन्धि हो भनेर भनिरहेको छ, राष्ट्रघाती सम्झौता हो भनेर छ। त्यसकारण चाहिँ अब यहाँ ध्रुवीकरण पैदा भएको छ। यो ध्रुवीकरण पैदा हुनु चाहिँ राम्रो कुरा हो र यो चाहिँ एमसिसीले गर्दाखेरि जुन ध्रुवीकरण पैदा भएको छ अब यो तलदेखि माथिसम्म यो नेपाली समाजमा यो पैदा भएको छ र अब यो सङ्घर्ष अझ अगाडि बढ्ने जस्तो सम्भावना देखिन्छ, अझ बढी अगाडि बढ्ने सम्भावना देखिन्छ। त्यसकारण हामी चाहिँ त्यसको निम्ति तयार भएर पनि बस्नु जरुरी छ। एमसिसीकै कुरा गर्दाखेरि छोटकरीमा के हो त भन्दाखेरि एमसिसी भनेको एउटा धारिलो तरबार हो, यो टाउकामाथि हल्लिएको तरबार हो। त्यो कुनै पनि बेला त्यो तरबारले हाम्रो घाँटी छिनाउन सक्छ। अब त्यसकारण चाहिँ हामीले यो तरबारलाई, यो तरबारको चाहिँ जुन आतङ्कबाट देशलाई मुक्त गर्नको निम्ति यसलाई खारिजै गर्नुपर्छ, अरू कुनै उपाय छैन। यसलाई संशोधनबाट पनि हुँदैन, केही गर्दा पनि हुँदैन। त्यसकारण यसलाई खारिज गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यसैले हामीले अहिले एउटा सङ्घर्षको जुन कार्यक्रम बनाइरहेका छौँ, अब यो लगातार हाम्रो यो सङ्घर्षको कार्यक्रम अगाडि बढ्छ। भोलि हाम्रो पार्टीको जनवरीय सङ्गठनहरूको संयुक्त कार्यक्रम छ, त्यो पनि यही एमसिसीकै विरुद्धमा छ। त्यसकारण हाम्रो कुनै पनि दिन खाली छैन। अब एमसिसीका विरुद्ध चाहिँ अभियानहरू सशक्त रूपले चाहिँ पार्टीले
अगाडि बढेको छ। हाम्रो पार्टीले अन्य पार्टीहरूसँग पनि मिलेर यो कार्यक्रमलाई सशक्त बनाउने हामीले जुन योजना बनाएका छौँ, हामीलाई के आशा छ भने अब यो दबाबबाट यो सरकार अथवा अमेरिका पछि हट्नै पर्छ र यो एमसीसीको जुन उनले सपना देखेका छन् अब अहिले पारित गर्नुपर्छ भनेर त्यो सपना उनीहरूको पुरा हुन हामी दिँदैनौँ। हामीले ठुलो हस्तक्षेप गर्छौँ र यदि जबरजस्ती गर्यो भने यसले एउटा ठुलो रूप पनि लिन सक्छ। किनभने राजनीतिमा के हुन्छ भने कुनै कुनै बेला यस्ता इस्युहरू हुन्छन् देख्दाखेरि त्यो सानो जस्तो लाग्छ, त्यो इस्युले ठुल्ठुला राजनीतिक परिवर्तन पनि हुन्छ। हाम्रो नेपालमा यस्तो हुने पनि गरेको छ। पञ्चायती व्यवस्थाको विरुद्ध एउटा ठुलो आक्रोश थियो जनतामा। हामीले हेर्दाखेरि पञ्चायती व्यवस्थाका विरुद्ध आक्रोश चाहिँ यति धेरै थियो, तैपनि आफै त ढलेको थिएन पञ्चायत। अहिले यो व्यवस्थाकै विरुद्धमा त्यही भइरहेछ। जनताहरू आक्रोशित छन्, जनताहरू विकल्प खोजिरहेछ। तर विकल्प के हो भन्ने विषयमा चाहिँ अलिकति छलफल चलिरहेछ। के होला त सही विकल्प? तर विकल्प चाहिन्छ भन्ने कुरामा अब जनताहरू त्यतातिर लागिरहेछ। यो व्यवस्थापछि आक्रोश छ, सरकारप्रति आक्रोश छ। अब कार्यपालिका असफल भयो भन्ने चाहिँ सारा जनताले बुझिरहेछ। कार्यपालिका असफल भयो अनि न्यायपालिकाले त जोगाइदिन्छ। कार्यपालिका असफल भयो भने पनि, व्यवस्थापिका असफल भयो भने पनि हाम्रो त न्यायपालिका छ नि। किनभने ओलीजीले दुईपल्ट यसलाई उसलाई भङ्ग गर्दाखेरि, संसदलाई विघटन गराउँदाखेरि अदालतले स्थापित गराइदियो। प्रधानमन्त्री समेत नियुक्त गराएर यो व्यवस्थालाई बचायो। त्यसकारण हाम्रो न्यायपालिका छ नि भनेर भनिन्थ्यो। न्यायपालिकामा जाँदा अहिले त झन् न्यायपालिका त्यस्तो भइरहेछ, त्यत्रो गाई यात्रा छ। अब बचाउने ठाउँ के रह्यो त? अब असफल नभएको चाहिँ कुन चिज रह्यो त? संसदीय व्यवस्थाका 3 अङ्ग भनेर उहाँहरूले परिभाषित गर्नुहुन्छ। 3 अङ्ग भनेको न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका हो। 3टै चाहिँ असफल भयो, नेपाली जनताको हितमा छैन त्यो भनेपछि अब विकल्प खोज्ने बेला भयो कि भएन? त्यसकारण अहिलेको अवस्था कस्तो छ भने यो जनताको आक्रोश यस्तोसँग चाहिँ चरम अवस्थामा पुगेको छ कि कुनै पनि न्युमा त्यो विस्फोट हुनसक्छ। इतिहासतिर फर्किँदा हामी त्यो कुरा देख्छौँ। 35 साल 36 सालसम्म पञ्चायती व्यवस्थाका विरुद्ध ठुलो आक्रोश थियो। त्यो बेला चाहिँ कसरी चाहिँ विस्फोट भयो भन्दाखेरि त्यतिखेर विद्यार्थीहरूले ठुलो कुरा नै गरेका थिए। जुल्फिकार अली भुट्टो चाहिँ प्रधानमन्त्री थिए, प्रधानमन्त्रीलाई त्यहाँको सैनिक शासकले फाँसी दियो। एउटा डेमोक्रेटिकल्ली चुनिएको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ एउटा शासकले चाहिँ फाँसी दिँदाखेरि त्यसको आक्रोश स्वाभाविक रूपले पहिले विद्यार्थीमा पर्यो, युवाहरूमा पर्यो र उनीहरूले चाहिँ ज्ञापन पत्र बुझाउन गएको थिए। त्यतिखेर पाकिस्तानको एम्बेसीमा ज्ञापन पत्र बुझाउन गए। सहज ढङ्गले चाहिँ ज्ञापन पत्र लिइदिएको भए सायद त्यो हुन्थेन कि। तर के गर्यो त भने सरकारले दमन गर्यो। त्यहाँ जानै दिएन, बाटैमा चाहिँ लाठीचार्ज गरेर धेरैलाई घाइते बनाएपछि त्यसबाट त्यो विस्फोट भयो। त्यो भिजेका रगतका चाहिँ हामी त्यतिखेर चाहिँ थाहा छ, मलाई राम्रोसँग थाहा छ, विद्यार्थीहरूका टाउको फुटाउँदाखेरि त्यसले भिजेको कपडाहरू, सर्टहरू बोकेर हिँडिरहेका थिए विद्यार्थीहरू। भन्दाखेरि आम युवाहरू, आम जनताहरू सबै उत्रिएर त्यत्रो 36 सालको आन्दोलन, 35 सालको आन्दोलन भयो र अनि जनसङ्ग्रहको घोषणा गर्नुपर्ने अवस्था आयो। त्यो हामीले देखेका छौँ। यसो घटना हेर्दाखेरि त पाकिस्तानमा, हाम्रो देशमा पनि होइन, पाकिस्तानको भुट्टोलाई फाँसी दिँदा यहाँ आन्दोलन हुनु किन परेको थियो? त्यत्रो क्रान्तिकारी आन्दोलन किन उठ्यो भन्दाखेरि त्यहाँ चाहिँ झुरुम्म भएर बसिराखेको हुन्छ, असन्तोष चाहिँ चरम चुलीमा पुगिराखेको हुन्छ। कुनै एउटा न्युले विस्फोट हुनसक्छ। अहिले चाहिँ के देखिन्छ भने यो विस्फोट हुने हो कि त एउटा ठुलै विस्फोट निम्त्याउन सक्छ एमसीसीले। किनभने यहाँ ठुलो ध्रुवीकरण भएको छ। अब यो ध्रुवीकरण त्यसै मेटिनेवाला छैन। त्यसै हुनाले अब जब चाहिँ एउटा समाज, नेपाली समाज चाहिँ एउटा देशभक्तहरू एकतिर उभिएका छन्, यो एमसीसी खारिजै हुनुपर्छ भन्ने पक्षमा उभिएका छन् भने अर्को थरी विदेशी दलालहरू भनौँ, अब उनीहरू चाहिँ यो पास हुनुपर्छ भनिरहेका छन्। यत्रो चाहिँ विषयले चाहिँ यहाँ ध्रुवीकरण भइसकेपछि अब यो सामान्य अवस्था चाहिँ रहँदैन। त्यसकारण म साथीहरूलाई के भन्न चाहन्छु भने यो विस्फोट हुन सक्छ। अब विस्फोट भइसकेपछि फेरि चाहिँ के भने त्यसका 2टा सम्भावना हुन्छ। एउटा चाहिँ पश्चगमनतिर पनि जान सक्छ, अहिलेको अवस्था चाहिँ रहँदैन, अग्रगमनतिर पनि जान सक्छ। त्यो बेलाको शक्ति सन्तुलनमा यदि पश्चगामी शक्ति हावी भयो भने योभन्दा पनि पश्चगमन पो हुने हो कि? अहिले एउटा आशंका, मान्छेहरूलाई चिन्ता त्यो पनि छ।
र अहिलेको शक्ति सन्तुलनमा क्रान्तिकारी अथवा अग्रगामी शक्तिहरू बलिया भयो भनेदेखि यो परिवर्तन अग्रगामी हुन सक्छ। अर्को नयाँ खालको परिवर्तन, अगाडि बढ्ने खालको परिवर्तन हुन सक्छ। त्यसकारण चाहिँ हामी त्यसको निम्ति सतर्क र तयार रहनु आवश्यक छ। यो विस्फोट हुने सम्भावना छ र हामी क्रान्तिकारीको हैसियतले त्यसमा पहल लिनुपर्ने, त्यसमा हस्तक्षेप गर्नुपर्ने हाम्रो कर्तव्य हो। त्योबाट हामी पछाडि हट्न सक्दैनौँ र यो अवसरलाई, यो जुन एउटा ध्रुवीकरण भएको छ, जो जन आक्रोश छ, जन असन्तोष छ, यो विस्फोट भयो भने त्यसलाई क्रान्तिमा बदल्नलाई, क्रान्तिकारी आन्दोलनमा अगाडि बढ्नको निम्ति हामीले हर प्रकारका सम्भावनालाई प्रयोग गर्नु जरुरी छ। त्यसकारण अहिले हामी बिहानदेखि बेलुकासम्म विभिन्न खालका मिटिङहरू, छलफलहरू किन गरिरहेका छौँ, यी कार्यक्रमपछि कार्यक्रम किन गरिरहेका छौँ भन्ने आवश्यक छ। यतिखेर नै हो हामीले धेरै मेहनत गर्नुपर्छ। एउटा ठुलो विस्फोट, एउटा ठुलो आक्रोश चाहिँ व्यक्त हुने सम्भावना देशमा भइरहेको बेलामा हामीले त्यो चाहिँ आक्रोशलाई क्रान्तिमा बदल्नको निम्ति क्रान्तिकारीहरू सचेत हुनुपर्ने र त्यसको निम्ति तयार हुनुपर्ने यो आवश्यकता हो। त्यो अवस्था अहिले नेपालमा आएको जस्तो हामीलाई भान हुन्छ। त्यस्तो कुनै एउटा नसोचे जस्तो कुनै घटना घटेन भने यो निश्चित जस्तो देखिन्छ। अब हुन त उनीहरूले भन्लान्, अब हामीहरू मिलाउँछौँ, जस्तो अहिले यहाँको गठबन्धनको बिचमा यसमा सहमति हुन सक्ला अथवा उनीहरू पछि हट्लान् र यो एमसिसी अहिले पारित हुँदैन, यसबाट एजेन्डामा चाहिँ जाँदैन भनेर उनीहरू भन्लान्। हुन त त्यो भनिरहँदाखेरि पनि धेरैलाई विश्वास छैन। प्रचण्डजीले अस्ति एकजना चितवनमा गएर उहाँले भन्नु पनि भएछ, यो अहिले पास हुँदैन, कहाँ एजेन्डामा जान्छ र यो। तर त्यो त्यति पर्याप्त छैन, किनभने उनीहरूको भनाइ चाहिँ नेताहरूको भनाइप्रति जनताको अविश्वास भइसकेको छ। जनताहरूलाई धेरैपल्ट ठगिसकेका छन्। त्यसकारण हामी यस विषयमा पनि ठगिन्छौँ कि भन्ने आशंका सबैलाई छ। त्यसकारण चाहिँ अब हामी त प्र्याक्टिसमा हेर्ने हो, को देशभक्त हो, को चाहिँ विदेशी दलाल हो। अब सबैले एउटा रेखा कोडिदिनु भयो। अब किनभने जानी बुझिकन म चाहिँ गद्दार हुँ, म चाहिँ विदेशी दलाल हुँ भनेर कसैले भन्छ त? सधैँ दिमाग भएको मान्छेले त संसारमा एकजनाले नि भन्दैन म दलाल हुँ है, म अमेरिकाको दलाल हुँ, भारतको दलाल हुँ भनेर कसैले भन्दैन। म देशभक्त हुँ भन्छ, होइन? तर अब सच्चा देशभक्त हो कि होइन, अब टेस्ट हुँदैछ। अब लिटमस टेस्ट भन्छ नि, त्यो चाहिँ एसिडिटीको एउटा टेस्ट हुन्छ, चाहिँ उसको चाहिँ रातो र ऊ देखिने, अनि कसी लाउने भन्छ, होइन? अब पित्तल लाएर चाहिँ मैले सुन लाएर हिँडेको हुँ भन्नेलाई चाहिँ ठ्याक्क कसीमा गएर त देखिहालिन्छ कुन सुन हो कुन पित्तल हो, थाहा हुन्छ। त्यसकारण अब यहाँ ठुलो एउटा कसी लाग्दैछ, ठुलो एउटा रेखा कोरिँदैछ। त्यसकारण ध्रुवीकरण हुँदैछ। अब हामी त घोषित रूपमा नै हामी चाहिँ देशभक्तहरू हौँ। त्यो हामीले अर्को नयाँ परिचय दिनु पर्दैन। तर हरेक नेपालको नागरिक, हरेक नेपालीले अब भन्नुपर्छ, उसले आफ्नो परिचय दिनैपर्छ कुन कित्तामा उभिने भनेर। यो अहिलेको आवश्यकता हो। त्यसकारण चाहिँ यो स्थिति चाहिँ अहिलेको राजनीतिक अवस्थाले ल्याएको छ र यो एमसिसी चाहिँ त्यसको लागि एउटा क्याटालिस्ट बनेको छ। त्यो चाहिँ एमसिसी भन्ने चाहिँ एउटा जुन एजेन्डा आयो, यो हामीले चाहेर आएको होइन नि। इतिहासमा परिवर्तन त्यसरी हुन्छ। सबै कुरो क्रान्तिकारीले चाहेको जस्तो गरी हुँदैन नि। त्यहाँ जुन घटनाहरू घट्छन् उनीहरूको काम के हो भने त्यसलाई सही किसिमले विश्लेषण र संश्लेषण गर्ने र त्यसलाई चाहिँ क्रान्तिकारी रूपान्तरणको निम्ति त्यसलाई इस्यु बनाएर अगाडि बढ्ने। यो एमसिसी हामीले चाहेकै थिएन, आयो। धेरै लामो समयसम्म, मैले अघि पनि भने, धेरै लामो समयसम्म त एमसिसी भन्ने थाहा पनि भएन हामीलाई पनि। तर जुन बेलादेखि थाहा भयो त्यसपछि हामीले यसमा अध्ययन गऱ्यौँ, धेरै चाहिँ यसमा लागिएको छ। त्यसकारण परिस्थितिमा परिवर्तन आएको छ र यो एमसिसीले जुन प्रकारको ध्रुवीकरण ल्याइदिएको छ त्यसलाई चाहिँ हामीले चाहिँ अब यो असन्तोष जुन भइरहेको छ, यो चाहिँ आशंका जुन भएको छ त्यसलाई हामीले स्पष्ट पार्दै फेरि क्रान्तिकारी आन्दोलनद्वारा नै जनतालाई चेतना दिँदै प्रशिक्षित गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। र त्यसकारण चाहिँ यो आजको कार्यक्रम पनि यो तयारीको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ। यहाँ आएर आफ्ना चाहिँ धेरै महत्त्वपूर्ण विचारहरू राखिदिनु हो विद्वान वक्ताहरूले। त्यसले हामीलाई धेरै चाहिँ ऊर्जा दिएको छ, किन हामी चाहिँ जहिले पनि तथ्यबाट सत्य पत्ता लगाउने हो हाम्रो सिद्धान्त। आँखा चिम्लेर चाहिँ हिँड्ने होइन, तथ्यबाट सत्य पत्ता लगाउनको निम्ति उहाँहरूले हामीलाई धेरै ठुलो चाहिँ गुण लगाउनु भएको छ। धेरै तथ्यहरू यहाँ प्रस्तुत गर्नुभएको छ। अब हामीलाई सत्य यो हो भन्ने कुरा प्रष्ट भएको छ।
अब बाँकी रहेछ हाम्रो भूमिका हो, त्यो हाम्रो आफ्नो ठाउँमा हामी सबैले आफ्नो भूमिका खेलौँ र यसलाई सम्भावनामा बदलौँ। एउटा खतरा पनि छ, उनीहरूले पास गरिदिइहाल्यो भने के होला भन्ने चाहिँ छ, तर हामी चाहिँ त्यतातिर जानु हुँदैन, यसलाई पास गर्न हामी दिँदैनौँ, कुनै हालतमा दिँदैनौँ भनेर हामी त्यो एउटा डिटर्मिनेसनको साथ हामीहरू अगाडि बढ्नु जरुरी छ र हामी चाहिँ सफल हुन्छौँ, किनभने हामी चाहिँ राष्ट्रको पक्षमा छौँ, हामी जनताको पक्षमा छौँ, हामी सफल हुन्छौँ। यही विश्वासका साथ यहाँ आउने साथीहरू सबैलाई म धन्यवाद दिँदै म आफ्नो संक्षिप्त भनाइलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।